धन्यवाद गर्दै डाक्टर खरेललाई चाहिँ आजको सेसन सुरु गर्नलाई अनुरोध गर्दछु। थ्याङ्क यू। ल धन्यवाद है। इन्ट्रोडक्सन त अब पाइहाल्नुभयो हजुरहरूले। अब कोभिडकै कुरा गरौँ। त्योभन्दा अगाडि म थोरै हाम्रो टिमलाई चाहिँ यहाँ आज कसरी सेसन हुन्छ, आज धेरैजना नै आउनुहुन्छ होला। अब यहाँ अलरेडी 177 जना हुनुहुन्छ। जो धेरै आउँदै गर्नुहुन्छ प्लिज प्लिज पहिला त म्युट गर्नु होला आजको यो, किनभने यो कार्यक्रम 1 घन्टा 1.5 घन्टा जति हुन्छ। म्युट गर्नु होला र तपाईँका केही प्रश्न भयो भने तल च्याटमा लेख्नु होला। अनि च्याटमा हेल्प गर्नको लागि हाम्रा 3 जना ह्याप्साका भलुन्टियर्स हुनुहुन्छ। म उहाँहरूलाई थोरै ब्रिफली इन्ट्रोडक्सन आफै गराउँछु। पहिला चाहिँ डाक्टर स्वाति ढुङ्गेल हुनुहुन्छ, अनि त्यसपछि डाक्टर स्नेहा खनाल हुनुहुन्छ, र त्यसपछि डाक्टर सोनिया रेग्मी हुनुहुन्छ। उहाँहरू चाहिँ ह्याप्साको यस्तो ट्रेनिङहरूमा यस्तो च्याटमा उहाँहरूलाई पुरै ट्रेनिङ भएको छ। उहाँहरूले तपाईँहरूको क्वेसनहरू एन्सर गरिदिन्छ म बोलेको बेलामा। त्यो नम्बर 1। नम्बर 2, हाम्रो अरू पनि भलुन्टियर्सहरू यसमा हेल्प गर्नेमा एकजना आयुष गुरुङ हुनुहुन्छ, जो उहाँ आउनु भएको छ, हामीलाई सर्टिफिकेट एसएसटीमा कोअर्डिनेट गर्नुहुन्छ, र म्याग्दा युङले हाम्रो स्लाइड्सहरूमा पनि हेल्प गर्नुभएको छ। त्यस भएर उहाँहरूलाई धन्यवाद। र त्यो भन्दै म अब हाम्रो स्वयम्भू इन्टरनेसनल, प्राइम सिए र ह्याप्सा नेपाल, अनि खास गरेर हाम्रो कोभिड अलायन्स नेपाल जोसँग हामी कोलाबोरेट गरेर यो गर्दैछौँ, त्यसमा धन्यवाद जोइन भएकोमा। होपफुल्ली यो तपाईँहरूलाई फ्रुटफुल हुन्छ भन्ने मेरो आशा पनि छ। त्यो भन्दै म अब सुरु गर्छु। प्लिज केही क्वेसन भए तल च्याटमा राख्नु होला। अनि यो मिटिङ चाहिँ रेकर्डेड छ र हामीले यसको रेकर्डिङ युट्युबमा पनि पछि उपलब्ध गराउँछौँ। ओके, यसमा कुनै पनि मेरो फाइनेन्शियल डिस्क्लोजर केही छैन। यो प्रेजेन्टेसनमा भएका कुनै ग्राफिक्सहरू हामीले CDC को ओपन सोर्सबाट पनि लिएका हौँ, र धुलीखेल हस्पिटलको एउटा ब्रिदिङ टेक्निक्स भन्ने भिडियो छ, त्यो पनि यसमा सामेल छ, र ब्राउन युनिभर्सिटीको कुनै हामीले पहिल्यै गरेको ट्रेनिङबाट पनि थोरै आइटम्सहरू लिएका छौँ। त्यो चाहिँ यसको डिस्क्लोजर। सो आज चाहिँ हामीले अब 1.5 घन्टामा के कुरा गर्छौँ त? सबैभन्दा पहिला त बेसिक एकदम सामान्य तरिकाले कोभिड डिजिज के हो त्यसको बारेमा हामीले सिक्छौँ। यसको ट्रान्समिसन कसरी हुन्छ, यसमा के हुन्छ, कसलाई हुन्छ भन्ने कुराहरू। नम्बर 2, हामीले घरमा बस्दाखेरि कोभिड भयो भने घरमा के गर्न सकिन्छ तिनी कुरा गर्छौँ। अनि फाइनल्ली हामीले भ्याक्सिनको बारेमा कुरा गर्छौँ। खोपको बारेमा अहिले धेरै इन्फर्मेसन पनि आएको छ र हामीलाई धेरै क्वेसन पनि छन्। सो त्यो कुराहरू सुरु गर्छौँ। नेपालको अवस्था कस्तो छ त? अहिले देख्न सक्नुहुन्छ नेपालको अवस्था अहिले एकदम नाजुकै छ। खास गरेर हाम्रो देशमा यो भाइरस कम्युनिटी ट्रान्समिसनमा पुगिसकेको छ। अनि कम्युनिटी ट्रान्समिसन, सामुदायिक ट्रान्समिसनमा पुगेको धेरै लामो समय पनि भइसक्यो। र अहिलेको यो 3 दिन अगाडिको हो यो म्याप। सायद यो अरू धेरै पनि राता भइसक्यो होला, तर खास अलमोस्ट सबै जिल्लाहरूमा 400+ केसेसहरू देखिन थालेका छन् नेपालमा। र यो पनि देख्न सक्नुहुन्छ मेको अप्रिल लाग्दाखेरि नै हाम्रो केसेसहरू अब अप्रिल अर्लीमा केसेसहरू बढ्न थाले र बढेर एकदमै स्टिप राइज भएर हाम्रो देशमा एकदमै स्वास्थ्य प्रणालीलाई गाह्रो भएको अवस्था छ। र टोटल डेथ पनि हाम्रो देशमा बढी नै रहेछन् दैनिक, यो ग्राफमा हेर्न सक्नुहुन्छ। अनि अब भारतसँग कम्पेरिजन गर्दाखेरि पनि मेको अर्ली पार्टमै नेपालले भारतलाई पर क्यापिटा केसेसमा जितेकै थियो। त्यो कुनै गर्वको कुरा चाहिँ होइन। अब कोभिडको बारेमा थोरै सिकौँ। कोभिडमा के हुन्छ त? नम्बर 1 जान्नुपर्ने है, अलमोस्ट 25%लाई कोभिडमा लक्षणै हुँदैन। सो कोभिड क्यारियर भएका, कोभिड लिएर हिँडेकालाई 25%लाई लक्षण हुँदैन। त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट र तपाईँहरूले ध्यान राख्नुपर्ने कुरा। तर लक्षण नभए पनि कोभिडलाई चाहिँ तपाईँहरूले ट्रान्समिट चाहिँ स्टिल गर्न सक्नुहुन्छ, त्यसलाई सार्न चाहिँ तपाईँले सक्नुहुन्छ आफूलाई लक्षण नभए पनि। अनि अब लक्षण हुनेलाई चाहिँ के लक्षण हुन्छ त? लक्षण हुनेलाई खास गरेर ज्वरो आउँछ। 83 to 99%लाई ज्वरो आउँछ। अनि खोकी पनि लाग्छ। 59 to 82%लाई खोकी लाग्छ। अनि त्यसपछि मुख्य हुने भनेका शरीर थकै लाग्ने, खान मिठो नहुने, सास फेर्न गाह्रो हुने, हैन, अनि शरीर दुख्ने, र त्यसबाहेक पनि घाँटी दुख्ने, घाँटी खसखसाउने, टाउको दुख्ने, नाक बन्द हुने, खानामा रुचि नहुने या टेस्ट स्मेल राम्रो नहुने, अनि डायरिया र नजिया पनि हुने। अनि यो चाहिँ कताकतिलाई ज्वरो भन्दा पहिला नै देखिन्छ। सो यिनी कुनै पनि लक्षण छन्
र तपाईलाई नर्मल भन्दा एबनर्मल फिल भइरहेछ भने कोभिडको संकेत हुन्छ। अनि यो लक्षणमा खास गरेर तपाईले ध्यान दिनुपर्ने चाहिँ ज्वरो, ड्राई कफ र सास फेर्न गाह्रो हुने, यी तीनटा चाहिँ एकदमै ध्यान दिनुपर्ने लक्षणहरू हुन् कोभिडमा। अनि अब कोभिडमा के हुन्छ? कोभिडमा 5% सायद भेन्टिलेटर चाहिन्छ, सायद उहाँहरूलाई आइसियुमा राख्नुपर्छ। अनि त्यसपछि 15% उहाँहरूलाई चाहिँ अक्सिजन र डेक्सामेथाजोन या कुनै फैसिलिटी, हस्पिटल फैसिलिटी या सर्ज हस्पिटल त्यस्तोमा राख्नुपर्ने स्थिति आउँछ। र 80%लाई चाहिँ घरमै राख्दा हुन्छ कोभिडमा। 80% को घरमै इलाज हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट। अनि अघि भने जस्तै 25%ले चाहिँ सायद संक्रमित मानिसहरूले लक्षणै देखाउँदैनन् कोभिडमा। अनि अब तपाईको शरीरमा कोभिड छिर्छ, त्यसपछि के हुन्छ त? 3-4 दिन 5 दिनपछि तपाईको शरीरमा भाइरल रेस्पोन्स सुरु हुन्छ। 2-3 दिन, कतिलाई 3 दिन लाग्छ, कतिलाई 5 दिन लाग्ला। अनि भाइरल रेस्पोन्समा चाहिँ सुरुमा तपाईको इम्युन सिस्टमले त्यो भाइरस विरुद्ध गर्न सक्ने काम गरिरहेको हुन्छ। ज्वरो आउँछ, शरीर गल्छ, रुगा खोकी लागे जस्तो हुन्छ, त्यो पहिला। अनि त्यसपछिको फेज भनेको पल्मोनरी फोक्सोको फेज हुन सक्छ, जहाँ चाहिँ तपाईलाई सास फेर्न अब गाह्रो हुने। यो चाहिँ 8-9 दिनमा हुन्छ धेरै जसो। अनि 10, 11, 12 दिनमा चाहिँ सायद त्यो एकदम नराम्रो भएर पनि जान सक्छ, रिकभर पनि हुन सक्छ। धेरै जसोलाई चाहिँ रिकभर हुन्छ। अनि त्यसपछि एउटा लङ टर्म इन्फ्लामेटरी फेज पनि हुन्छ कोभिडमा। भनेको इन्फ्लामेसन भनेको सुन्निनु, तर शरीरको हरेक भागमा यसले अफेक्ट गर्न सक्छ। जस्तै तपाईको दिमाग, तपाईको मुटु, तपाईको फोक्सो, कलेजो, सबै भागमा कोभिडले असर गर्ने क्षमता चाहिँ यसको छ, तर धेरैलाई चाहिँ त्यो हुँदैन। अनि खास गरेर धेरैलाई के हुन्छ त? धेरैलाई चाहिँ एकदम माइल्ड र एसिम्प्टोमेटिक, लक्षणै नभएको एकदम माइल्ड हुन्छ, हैन? अनि कताकतिलाई माइल्ड मोडरेट न्युमोनिया हुन्छ। यिनी दुईटालाई चाहिँ घरमै हामीले टेक केयर गर्न सक्छौं। अनि त्यसपछि भनेका सभियर न्युमोनिया, सेप्सिस, सेप्टिक शक, एआरडीएस भन्ने अलि क्रिटिकल कुराहरू मेडिसिनमा, यी कुराहरूलाई चाहिँ हस्पिटल केयर चाहिन्छ या एटलिस्ट सर्ज हस्पिटल चाहिन्छ। यो म बोल्दै गर्दाखेरि तपाईहरुलाई केही प्रश्न छन् भने मैले यहाँ च्याटमा प्रश्न आएको नै देखिरा छैन। हाम्रो च्याटमा चाहिँ हाम्रो ह्याप्साको भलुन्टियर्सहरु हुनुहुन्छ, 3 जना डाक्टर्सहरु हुनुहुन्छ। यो कुरामा केही कन्फ्युजन छ, केही छ भने प्लिज क्वेशनहरु राख्दै गर्नु होला, उहाँहरुले एन्सर गर्दै गर्नुहुन्छ है। यो चाहिँ एकदम इन्टरएक्टिभ सेसन हो, मैले बोले पनि तपाईहरुले क्वेशन गर्न मिल्छ च्याटमा। अब कोभिड कसलाई हुन्छ त? सो तपाईको उमेर कति छ त्यसमा केही इट डजन्ट म्याटर है। कोभिड जुन उमेरको लागि पनि हुन सक्छ, तर खास गरेर अलि एल्डर 60 वर्षभन्दा माथिकालाई चाहिँ त्यसको रिस्क र भल्नरेबिलिटी अलि हाई हुन्छ। अनि उमेर बाहेक अरु केही मेडिकल कन्डिसन भएका मान्छेहरु, जस्तै मुटु रोगीहरु, ब्लड प्रेसर हाई भएका, डायबिटिज भएका, कोरोनरी आर्टरी डिजिज भएका, हार्ट फेलियर भएका, अनि पहिला नै सीओपीडी या एजमा भएका, अलि मोटा मान्छेहरु, ओबेसिटी भएका, मलिग्नेन्सी क्यान्सर भएका, किडनी डिजिज पहिल्यै भएका, या अरु केही इम्युनोसप्रेसिङ कन्डिसन अरु भएकालाई चाहिँ अलि जोखिम कोभिडको धेरै नै हुन्छ। अनि यो कसरी सर्छ त कोभिड? अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले, यहाँ सुरुको डट छ। सुरुको डटको लागि कोभिड भयो भने उ तल लेखाएको छ, तलको मान्छेलाई कोभिड लाग्यो, तलको मान्छे चाहिँ ग्रोसरी गर्न गएन, घरमै बस्यो भने उले धेरैलाई सार्दैन। तलतिर देख्नुहुन्छ धेरैलाई सारेन, तर उ बाहिर गयो, अरूलाई सार्दै गयो भने त्यही एकजनाले 3 जनालाई सार्छ, त्यो 3 जनाले अरु 3 जनालाई सार्छ, त्यसै गरी एकजनाले लाखौंलाई पनि सार्न सक्छ। सो कोभिडमा डेन्जर चाहिँ त्यो छ, एकदम सजिलै सर्छ। अनि ट्रान्समिसन सर्ने चाहिँ मुख्य हामीले जान्नुपर्ने दुईटा तरिका छन्। एउटा त तपाईको हात, यो हातको बारेमा एकदमै जान्नुपर्ने जरुरी। किन हात धौ 20 सेकेन्ड हो भन्ने? एउटा त हामी हातले चाहिँ जहिले पनि बाहिर गएर कुराहरु छुन्छौं,
अनि त्यो हातमा छोएर खासै केही फरक पर्दैन, त्यो हातबाट भित्र हाम्रो शरीरमा छिर्ने होइन यो। तर त्यो हात चाहिँ हामीले कुनै कुनै बेला मुखमा लैजान्छौँ, अरू ठाउँमा छुन्छौँ, पैसा अरूलाई दिन्छौँ अनि अरूलाई त्यसबाट सार्न सक्छौँ। यो हातलाई चाहिँ हामीले मुख्य सफा गर्नु पर्यो, बाहिरबाट भएर आउँदा बित्तिकै सफा गर्नु पर्यो र हातलाई मुखमा लानु भएन, किनभने हातबाट नम्बर 1 है। अनि त्यसपछि हाम्रो श्वास प्रश्वासबाट म बोलिरहेको छु भने मेरो मुखबाट आउने छिटाहरू तपाईसँग गयो भने, सो यी दुईटा कुरा नै हुन् हामीले ध्यान राख्नुपर्ने। कसरी सर्छ भन्दाखेरि यो सर्न कसरी रोक्ने त? म चाहिँ यो तपाईले हाच्छ्यु गर्दाखेरि कसरी सर्छ भनेर एकदम राम्रो यसमा डेमोन्स्ट्रेसन छ यो भिडियोमा। यो भिडियो चाहिँ म तपाईलाई ब्रिफली देखाउँछु। हाच्छ्यु गर्दाखेरि के हुन्छ? यहाँ माथिको चाहिँ मास्कै नलागाको, यता चाहिँ एउटा कपडाको मास्क लगाएको, यता चाहिँ दुईटा कपडाको मास्क लगाएको र यहाँ तल चाहिँ सर्जिकल मास्क लगाएको। यो ध्यानसँग हेर्नुस् है त। अब देख्न सक्नुहुन्छ केही पनि नलगाएको कति छिटाहरू बाहिर निक्ले हैन हाच्छ्यु गर्दाखेरि। अनि सर्जिकल मास्क लगाएको खासै निक्लेनन्। अब यस्तो बोल्दा पनि हुन्छ हेर्नुस्, यो बोल्दाखेरि है त सामान्य कुराहरू भन्दा पनि जसले मास्क लगाएको छैन यति छिटा निक्लियो। अनि त्यो भन्दा बेटर क्लथ मास्क लगाए पनि थोरै कन्ट्रोल हुन्छ। त्यसपछि त्यसमा डबल क्लथ मास्क लगाउनु पनि कन्ट्रोल हुन्छ। तर यसमा बेस्ट चाहिँ सर्जिकल मास्क लगाउनु हो भने 3टा लेयरको सर्जिकल मास्क लगाउनु हो भने खासै केही आउँदैन। सो खास मुख्य के भयो त यसमा? मास्क लाउनु नै पर्यो। सक्नुहुन्छ भने सर्जिकल मास्क 3टा लेयरको, सक्नुहुन्न भने डबल क्लथ मास्क, त्यो सक्नुहुन्न भने क्लथ मास्क, तर मास्क चाहिँ लगाउनु नै पर्यो। अब मास्क पनि प्रब्लम के छ भने अब मान्छेले भन्छन् मास्क लगाइरहेको छु त्यही पनि कोभिड भयो, मास्क लगाइरहेको छु त्यही पनि कोभिड भयो। अब मास्क लगाउँदैमा मास्कले प्रोटेक्ट गर्ने पनि होइन। मास्क पनि कसरी लगाउने, राम्ररी कसरी त्यसलाई उतार्ने, त्यो चाहिँ एकदम ध्यान राख्नुपर्छ। किनभने मास्क नराम्ररी लगायो भने त्यसबाट सर्ने झन् जोखिम बढ्छ। सो यो पनि ध्यानले हेर्नुस् है त। 1. निश्चित गर्नुहोस् कि मास्क सफा छ र त्यसमा कुनै प्वाल छैनन्। 2. मास्क छुनुभन्दा पहिला आफ्नो हातलाई साबुन र पानीले 20 सेकेन्डसम्म धुनुहोस् या सेनिटाइजरको प्रयोग गर्नुहोस्। 3. आफ्नो अनुहारमा मास्क राख्नुहोस् र नाक र मुखलाई ढाक्नुहोस्। निश्चित गर्नुहोस् मास्क र मुखको बीचमा कुनै पनि खाली ठाउँ छैनन्। 4. मास्क प्रयोग गर्दा मास्कको अगाडि नछुनुहोस्। यदि गल्तीले त्यसलाई छुनु भयो भने तुरुन्तै आफ्नो हात धुनुहोस्। मास्कलाई कसरी उतार्ने? प्रयोग गरिसकेको मास्क निकाल्दा पछाडिबाट निकाल्नुहोस्। मास्कको अगाडि नछुनुहोस् र मास्कलाई फाल्नुहोस्। 1. सो मास्क राम्ररी लगाउनु पर्ने, यो पहिला त मास्क राम्रो हुनु पर्यो। अनि नम्बर 2 मा तपाईको हात सफा हुनु पर्यो मास्क छुनुभन्दा अगाडि। अनि मास्क लगाइसकेपछि मास्कलाई चाहिँ त्यसमा आउने जुन ग्यापहरू हुन्छ नि त्यसलाई पनि तपाईले क्लोज गर्नु पर्यो है, मुख्य चाहिँ त्यो। अनि लगाइसकेपछि मास्कलाई यहाँ धेरैले के गर्नुहुन्छ भने मास्कलाई यहाँ अगाडि छुनुहुन्छ, अगाडि छुनी तल सार्ने, अगाडि छुनी तल सार्ने, अनि यहाँ तल लगाउने। त्यो गर्नुभयो भने के हुन्छ भने त्यो बाहिरको भाग त फोरो हुन्छ, त्यो भागले यहाँ छुनुभयो, यसलाई तल लैजानुभयो, अनि त्यही हातले तपाईले नाक चिलाउनु भयो यसरी। भनेपछि त्यो मास्क लगाएको नलगाएको खासै अर्थ त्यहाँ भएन, किनभने तपाईले त्यो मास्कको बाहिरको सबै भित्र लिएर आउनुभयो। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट। अनि मास्क उतार्दाखेरि यसरी अगाडिबाट यसरी नउतार्नु होला, साइडबाट जुन साइडको स्ट्रिङ हुन्छ त्यसलाई उतार्ने, अनि फाल्ने भयो फाल्ने, राख्ने भयो साइडमा राख्ने। यो कुरा अपनाउनु भयो भने तपाईको जोखिम धेरै नै कम हुन्छ।
अनि अब मास्क लगायो भन्दैमा तपाईँ बाहिर जानु भएको छ भने यो दूरी जुन भौतिक दूरी हुन्छ त्यो नराख्ने पनि होइन। 1 मिटर जतिको दूरी त राख्नु नै पर्छ बाहिर जाँदा, खास गरेर लाइनहरूमा। अब अहिले भ्याक्सिन लाउने लाइनहरू, ब्याङ्कमा बस्ने लाइनहरू त्यो धेरै छन्। मैले देख्छु मास्क लगाएपछि एकदम सबै नजिकै घुलमिल हुनुहुन्छ, त्यसमा पनि दूरी आफैले राख्नुपर्छ। अनि बाहिर जाँदा पनि दूरी राख्नु नै पर्छ। हिँड्दा पनि दूरी राख्नुपर्छ। हिँड्दा पनि दूरी राख्नुपर्छ, लाइनमा बस्दा पनि दूरी राख्नुपर्छ, ब्याङ्कमा हुँदा पनि दूरी राख्नुपर्छ, ट्रान्जिटमा हुँदा पनि दूरी राख्नुपर्छ। त्यो चाहिँ मास्क लगाए पनि प्लिज त्यो कुरा गर्नु होला। अनि लाइनहरूमा हाम्रो देशमा खास लाइनको एकदम प्रब्लम छ कि हामीलाई लाइनमा बस्नै आउँदैन। हामी एकैचोटि गजाङ गुजुङ छिर्न खोज्छौँ जुन कुराहरूमा पनि। तरकारीहरू किन्दा पनि लाइनमा बस्नुपर्छ, फार्मेसीमा जाँदा पनि लाइनमा बस्नुपर्छ। तर लाइनमा बस्दाखेरि टाढा, आफूले आफूलाई रक्षा गर्ने कुरा हो यो। अनि त्यो नम्बर 1 कुरा त भयो मुखबाट कसरी प्रोटेक्ट गर्ने, लाइनमा बस्ने, मास्क लगाउने, हात मुखमा नलैजाने, मास्क खोल्दाखेरि राम्ररी खोल्ने। अब हातहरूको कुरा गरौँ। हातबाट चाहिँ अब कसरी यो हातबाट सर्ने प्रकोपलाई कसरी कम गर्ने त? पहिला त हात धुन जान्नुपर्छ। हात पनि यत्तिकै धोएर हुँदैन। हातमा कुनै ठाउँहरूमा काम नगर्ने भागहरू हुन्छन्, कुनै ठाउँ मिस हुने भागहरू हुन्छन्। यो भिडियो म तपाईलाई ब्रिफ हामीले साबुन र पानीको प्रयोग गरेर 20 सेकेन्डको लागि हात धुने बानी बसाल्न सक्छौं। हात धुँदा बिर्सिन सक्ने ठाउँहरू भनेको औँलाको बीच, आफ्नो नङहरू, बुढी औँला हो। त्यसैकारण हात धुने बेलामा नबिर्सी यो भागहरू पनि सफा गर्नुपर्छ। घरिघरि आफ्नो हातले अनुहारलाई नछुने। सो हातमा चाहिँ तपाईले हात धुँदाखेरि 20 सेकेन्ड त धुने, तर यी भागहरू जुन यो बुढी औँला हुन्छ यसको पछाडिको भागलाई हामीले धेरै जसो ख्याल गर्दैनौँ, अनि नङहरूलाई पनि हामीले धेरै ख्याल गर्दैनौँ, अनि त्यसपछि औँलाको बीचहरूमा पनि सायद ख्याल नगरौँला। यसरी मात्र हात धोएर हुन्न। हात धुँदाखेरि 20 सेकेन्डसम्म तपाईले युट्युबमा पनि गएर WHO को भिडियो हेर्न सक्नुहुन्छ। यसमा एकदम राम्रो तरिकाले तपाईले हात धुनुभयो भने हातबाट सर्ने पनि प्रकोप कम हुन्छ। यो खास गरेर बच्चाबच्चीहरूलाई, तपाईहरुको बच्चाबच्चीहरू, किनभने उनीहरूलाई चाहिँ हामीले चाहिँ घण्टामा 10 देखि 15 पटकसम्म थाहा नभइकन मुखमा हात लगाउँछौँ। मैले पनि यो प्रेजेन्टेसन दिँदा कति पटक लैसकेँ होला, तर मैले मेरो हात सफा गरेको छु। अनि बच्चाबच्चीहरूले चाहिँ त्यो कन्ट्रोलै गर्न सक्दैनन्। त्यही भएर बच्चाबच्चीहरूलाई प्रकोप कम गर्नको लागि उनीहरूको हात चाहिँ एकदम रिगरस म्यानरमा उनीहरूलाई धुन सिकाउनुपर्छ जतिखेर पनि। अनि सतहहरू घरमा बस्दाखेरि कोही इन्फेक्टेड हुनुहुन्छ भने तपाईको सेलुलर डिभाइस, अनि ढोकाका ह्यान्डलहरू, बत्तीहरू, फ्रिजको ह्यान्डल, चाबीहरू, अनि बाथरुमका सिङ्कहरूका ह्यान्डलहरू तिनी पनि सफा गरिराख्नुपर्छ, खास गरेर कोही घरमा संक्रमित हुनुहुन्छ भने। अनि तपाईँ बाहिर तरकारी किन्न जाँदा पहिला त त्यो कतै बिग बजार त्यतातिर जानु भएको छ भने बिग मार्ट हैन, त्यो कार्ट हुन्छ नि, त्यो कार्टलाई पनि सफा गर्नुस्, एउटा वाइप माग्नुस् या केही स्यानिटाइजर हातमा राखेर सफा गर्नुस् हैन। हात धुनुस् बाहिरबाट घर आएपछि। तरकारी किन्न जाँदा आफ्नो लाइन राख्नुस्। अरु जति घुसे पनि तपाई नजानुस्, तपाई आफ्नो लाइनमा बस्नुस्। अनि लाइनमा बस्न अरूलाई पनि सम्झाउनुस्। अनि बुढाबुढीहरू देख्नुहुन्छ 60-65 वर्षका भने उहाँहरूलाई अलि धेरै स्पेस दिनुस्। खास गरेर हामीले उहाँहरूको लागि छुट्टै शपिङ गर्ने टाइम छुट्टै बनाउनु पर्ने हो, तर त्यो नभएको बेला उहाँहरूलाई थोरै स्पेस चाहिँ दिनुस्। अनि सकेसम्म अहिले त लकडाउन छ, घरबाट निक्लिन खोजे पनि निक्लिन सक्नु भएको छैन होला, तर सकेसम्म चाहिँ घरमै बस्नुस्।
अब यहाँ चाहिँ यो भिडियोले देखाउन खोजेको एकजनाले जानी नजानी लाखौंलाई संक्रमित गर्न सक्छ। तपाईं एकजना कोही लापरवाही हुनुभयो भने पुरै देशै संक्रमित हुन सक्छ के, त्यस्तो खालको छ यो। त्यही भएर यदि तपाईलाई थोरै पनि लक्षण छ, तपाईलाई शंका छ, तपाईलाई शंका छ कि तपाईलाई कोभिड भएको छ, तपाई कसैसँग एक्सपोज हुनु भएको छ, बेस्ट थिङ तपाईले गर्न सक्ने भनेको घरमा बस्नुस्। धेरैको ज्यान बचाएको हुनुहुन्छ तपाईले त्यति गर्नुभयो भने। अब तपाईले लाख जनालाई संक्रमित गर्नु भने लाखमा 1% पनि मर्यो भने त्यो त तपाईबाट सुरु भएको हुन्छ। सो ट्रान्समिसनलाई कम गर्न के गर्ने त? यसको समरीमा हात धुने, मुखलाई खोक्दाखेरि कतै हुनुहुन्छ भने मास्क लगाउनु भएको ठिक छ, मास्क लगाउनु भएको छैन भने यसरी, यसलाई पब्लिक हेल्थ कफ भन्छ, यो स्निज यसरी गर्ने हैन। मुखलाई हातले नछुने, घरमै बस्ने र बाहिर गयो भने मास्क र 1 मिटरको दूरी राख्ने। यो कुरा भनिराखेको कुरा भनिराख्नुपर्छ, तर यो तपाईले बुझ्नुभयो भने अब तपाईले यसपछि सिकाउनेलाई यस्तो तरिकाले सिकाउन सक्नुहुन्छ। एकदम इम्पोर्टेन्ट है यही हो। यो भिडियो चाहिँ एकदम राम्रो हो, यसको समरी छ किन हामीले यो कुराहरु गर्नुपर्छ भनेर। यो युनिसेफले बनाएको भिडियो हो, ध्यानले हेर्नु होला। सो यो भिडियोमा चाहिँ एकदम समरीमा देख्न सक्नुहुन्छ एकजनाको लापरवाही, यो स्यानिटाइजर हात नधुने, त्यो एकदम एक्युरेट डिपिक्सन छ त्यसमा। धेरैलाई संक्रमित गर्न सक्छ र आफ्नै मान्छेलाई नै हुन सक्छ यो। सो त्यो चाहिँ सबैले यसमा रेस्पोन्सिबिलिटी लिनुपर्ने हो। अब कुरा गरौँ यो ट्रान्समिसनको कुरा भयो। यसमा केही प्रश्नहरू छ भने सायद हाम्रो भलुन्टियर्सहरूले केही प्रश्न त्यस्तो एन्सर नभएको केही छ भने आफूलाई अनम्युट गरेर भन्नुस् ल भलुन्टियर्सहरू, अनि त्यसमा कुरा गरौँ यो अगाडि बढ्नुभन्दा अगाडि। मैले यहाँ च्याटमा हेरि त राछु, एन्सर गरिराख्नु भएको रहेछ। यहाँ एउटा रिपिट युज अफ सर्जिकल मास्क भनेर आयो है। सर्जिकल मास्कहरू रिपिटेड युज गर्न हुन्छ कि हुँदैन भन्नुभयो। खास भन्ने भने तपाईसँग प्रशस्त मात्रामा छ उपलब्ध भनी दिनमा एउटा लगाएपछि त्यसलाई फाल्नु उचित नै हुन्छ हैन। तर छैन भने तपाईले भित्रको भागलाई प्रोटेक्ट गर्नु भएको छ अनि त्यो एकदम मोइस्ट छैन, त्यो एकदम भिजेको छैन र सफा नै छ भने तपाईले त्यसलाई युज गर्न चाहिँ मिल्छ। तर युज गर्दाखेरि के गर्ने भने मास्कलाई खोल्ने अनि राख्ने ठाउँ चाहिँ एउटा छुट्टै बनाउने घर आएपछि, अनि त्यो राख्ने ठाउँमा चाहिँ त्यो मास्कको जुन क्लिन भाग हुन्छ नि भित्र राख्ने भाग, त्यसलाई चाहिँ माथिपट्टि फर्काएर या कुनै पेपर ब्यागमा त्यसरी राख्ने। त्यो गरेर तपाईले प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। ओके, सो म अब कन्टिन्यू गर्छु। टेस्टिङको कुरा गरौँ। हाम्रो देशमा टेस्टिङ एउटा त प्रशस्त मात्रामा उपलब्ध पनि छैन,
तर उपलब्ध भएको ठाउँमा पनि जनताहरूलाई टेस्टिङहरूको थोरै मिसकम्युनिकेसन मिसइन्फर्मेसन थोरै छ अनि टेस्टिङ गर्न पनि मान्छेहरू हिचकिचाउनुहुन्छ। पहिला त बुझौँ कहिले टेस्ट गर्ने। अब यो कोभिड सस्पिसन कोभिडको शङ्का छ भनेर कसरी थाहा हुन्छ? यसका दुईटा कुरा हुन्छन्। एउटा त क्लिनिकल कुरा हुन्छ अनि अर्को एपिडेमियोलोजिकल कुरा हुन्छ। अब एपिडेमियोलोजीको कुरा गरौँ। एपिडेमियोलोजी भनेको तपाईँ अब नेपालमा हुनुहुन्छ भने तपाईँ एकदम हाई रिस्क एरियामा बस्नुहुन्छ। अब हाई रिस्क एरियामा बस्ने मान्छेलाई कुनै पनि सङ्केत केही सिम्पटम्स भयो अघि भनेका तिनी लक्षणहरू भयो भने तपाईँलाई कोभिडको शङ्का भयो। जो तपाईँ त नेपालमा जो बस्नुहुन्छ उहाँहरूले एपिडेमियोलोजिकल क्राइटेरिया त मिट गरिसक्नु भएको छ। अब क्लिनिकल क्राइटेरिया के हो त? यदि तपाईँलाई ज्वरो आएको छ, खोकी लागेको छ र अघि भनेका कुरा शरीर गलेको छ, टाउको दुखेको छ, थ्रोट सोर भएको छ, खसर खसर भएको छ, आँखा राता भएको छन्, रुगा खोकी लागे जस्तो भएको छ, सास फेर्न गाह्रो भएको छ, खाना मिठो भएको छैन, भमिटिङ आछ, डायरिया आछ, यी कुनै पनि कुरा हुँदा तपाईँ कोभिड-19 सस्पेक्टेड हुनुहुन्छ। त्यो भएपछि नम्बर 1 के गर्नु पर्यो? तपाईँले टेस्टिङ गर्न जानु पर्यो, मास्क लाउनु पर्यो, टेस्टिङ गर्न जानु पर्यो एक्लै। अनि आफूको सम्पर्कमा आएको 5-6 दिन अगाडि सम्पर्कमा आइसकेका सबै मान्छेहरूलाई भनिदिनु पर्यो एकपटक मलाई यस्तो भएको छ भनेर। अनि त्यसपछि आफूलाई आइसोलेट गर्नु पर्यो। यी कुराहरू चाहिँ तपाईँले गर्नुपर्ने नै हुन्छ। त्यही भएर टेस्टिङ गर्न नहिचकिचाउनुहोस्। टेस्टिङ गर्नाले एक दुईवटा कुरालाई फाइदा हुन्छ। नम्बर 1 त हाम्रो देशमा के कस्तो छ भन्ने पनि फाइदा हुन्छ। अब धेरै बस्नु भएको छ घरमा, ए ल मलाई कोभिडमा चाहिँ भएको छ भन्नुहुन्छ, टेस्टिङ गर्नुहुन्न भनेपछि हाम्रो देशमा अब कति छ प्रकोप, कहिले सन्चो हुने त्यो हामीलाई थाहा हुँदैन एउटा त। अनि नम्बर 2 टेस्टिङ गरिसकेपछि तपाईँलाई ए यो हो कि होइन भन्ने पनि हुँदैन। त्यो टेस्टिङ गर्न प्लिज नहिचकिचाउनु होला। टेस्टिङ गर्नाले हामीलाई, तपाईँलाई, अरू सबैलाई नै फाइदा नै छ। तर टेस्टिङ पनि उपलब्ध हुनु पर्यो। अब टेस्टिङमा धेरै प्रश्न आउने कुरा चाहिँ तपाईँहरूलाई क्वेसन भएको, सायद यो च्याटमा पनि सोध्नु भएको छ होला। यो टेस्टिङ गरेपछि सिटी भ्याल्यु देखाउँछ नि, सिटी भ्याल्यु भनेको के हो र सिटी भ्याल्यु भएपछि कति हुँदा के हुन्छ? सबैले बुझ्नुपर्ने कुरा, सिटी भ्याल्युमा तपाईँले खासै त्यसको इम्पोर्टेन्स त्यति नदिनुहोस्। यदि तपाईँको सिटी भ्याल्यु 40 या 37 भन्दा कम छ भने त्यो पोजिटिभ, तपाईँलाई पोजिटिभ कोभिड भएको छ, र 40 भन्दा माथि छ भने तपाईँलाई कोभिड भएको छैन। त्यो नै बुझे हुन्छ तपाईँले है। तर 40 भन्दा माथि छ भने तपाईँलाई लक्षण छ भने तपाईँले फेरि टेस्ट गर्नुपर्छ। यो सिटी भ्याल्यु कम हुँदैमा, धेरै माथि हुँदैमा तपाईँलाई यति नराम्रो कोभिड होला, यति राम्रो कोभिड होला भन्न मिल्दैन। त्यो हामीसँग कुनै पनि त्यसमा एभिडेन्स छैन। तर थोरै चाहिँ तपाईँको सिटी भ्याल्यु कम छ भने तपाईँको भाइरल लोड अलि हाई हो कि भन्ने चाहिँ हो। त्यो कुरा मात्र हो। तर तपाईँले गर्नु सक्ने कुरा एउटै नै हो, मास्क लगाउने, त्यसमा केही चेन्ज हुँदैन है। सो सिटी भ्याल्युको बारेमा प्लिज केही कन्फ्युजन छ भने त्यसलाई कन्फ्युजनै नमान्नुहोस्। त्यसले तपाईँलाई पोजिटिभ नेगेटिभ त तपाईँले नहेरे पनि हुन्छ। यो कुरा यो भयो, सायद यो रिपिट भएको स्लाइड हो। अब कुरा गरौँ कोभिड छ भने के गर्ने त तपाईहरुलाई। पहिला त हामीले भनिसक्यो, यदि तपाईं सस्पेक्टेड हुनुहुन्छ टेस्टिङ गर्न नघबराउनुस् हैन। अनि कसैसँग नजिक आउनु भएको छ, तपाईं बाहिर गएर कसैलाई कोभिड भएको थाहा भयो भने पहिला त क्वारेन्टाइन गर्नुपर्छ। हामीले आइसोलेसनको बारेमा कुरा गर्छौं, तर क्वारेन्टाइन भनेको छुट्टै हो। क्वारेन्टाइन भनेको के हो भने क्वारेन्टाइन भनेको तपाईलाई कोभिड चाहिँ छैन, प्रुभन कोभिड छैन, तर तपाईं कसैको सम्पर्कमा आउनु भएको थियो, तपाईलाई थोरै सस्पिसन छ, तपाईं बाहिर जानु भएको थियो, कसैले तपाईको नजिक हाच्छिउँ गर्यो हैन, या तपाईलाई कसैले फोन गरेर ए मलाई कोभिड भयो भनेर भन्यो भनेपछि तपाईं चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। क्वारेन्टाइन भनेको छुट्टै बस्ने अनि आफ्नो सिम्पटम्सहरुलाई हेर्ने 5 दिन, एटलिस्ट 5 दिनको लागि है। तर कोभिड भएर तथ्य भइसकेपछि, तपाईलाई प्रुभ भइसकेपछि कि कोभिड भयो, के गर्ने त? धेरै जसो 80% होम आइसोलेसनमा बस्न सक्नुहुन्छ। त्यो अघि नै कुरा भयो। खास तपाईं पनि अब 80 धेरै जसो 80% मै पर्नुहुन्छ होला। 80% मा पर्नुहुन्छ हैन। सो तपाईहरु बस्नुपर्ने होम आइसोलेसनमा। अब होम आइसोलेसनमा बस्दाखेरि के कुराहरु ध्यान दिनुपर्छ त? पहिला त घरमा एउटा छुट्टै ठाउँ भयो भने राम्रो। यदि तपाईको घरमा एकदम लार्ज फ्यामिली छ, धेरै मान्छे बस्नुहुन्छ अनि घरमा स्पेस छैन, तपाईको छुट्टै बस्ने ठाउँ छैन र अरूलाई पनि घरका अरूलाई सदस्यहरूलाई संक्रमित गर्ने त्यस्तो चान्स छ भने तपाईको लागि होम आइसोलेसन ठीक हुँदैन। तपाई चाहिँ प्रशासन, लोकल प्रशासन या कतैले गरेको आइसोलेसन या
क्वारेन्टाइन सेन्टर या होल्डिङ सेन्टरमा बस्नु उचित हुन्छ या इन्स्टिट्युसनल आइसोलेसनमा बस्नु उचित हुन्छ। अनि घरमा आइसोलेसनमा बस्दाखेरि ओन्ली माइल्ड केसहरू बस्नु मिल्छ र तपाईँ घरमा बस्दाखेरि ध्यान राख्नुपर्ने कुरा, यदि तपाईँलाई सास फेर्न गाह्रो भएको छैन, तपाईँको ब्रिदिङ रेट 1 मिनटमा तपाईँ 24 भन्दा माथि ब्रिदिङ गर्नु भएको छैन, तपाईँको अक्सिजन लेभल पल्स अक्सिमिटरमा चेक गर्दाखेरि अक्सिजन लेभल 93 भन्दा माथि नै छ र तपाईँलाई अरू कुनै हाई रिस्क छैन, अघि भनेको थियो नि हाई रिस्क, तपाईँको उमेर 60 भन्दा कम छ, तपाईँलाई कुनै मुटुको रोग छैन, तपाईँ एकदम ओबिस हुनुहुन्न, डायबिटिज नराम्रो छैन, क्रोनिक लिभर किडनी डिजिज त्यस्तो केही छैन, त्यो भने चाहिँ तपाईँ घरमा होम आइसोलेसन बस्न सक्नुहुन्छ। तर यो कुनै छ भने चाहिँ तपाईँले नजिकैको स्वास्थ्य चौकी या आफूले भएको हटलाइन उहाँहरूसँग गएर सल्लाह लिन सक्नुहुन्छ। त्यो भए पनि तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुन्छ, तर त्यो भयो भने चाहिँ तपाईँले सल्लाह लिनुपर्ने हुन्छ। अनि घरमा बस्दा गर्ने के त? पहिला त थर्मोमिटरले टेम्परेचर नाप्ने, दिनको एकपटक नापे हुन्छ। अनि एकदम हाइड्रेसन, डिहाइड्रेसन धेरै हुन्छ कोभिडमा, आफूले हाइड्रेसन गर्नुपर्छ, जीवन जल खाने दिनको एउटा भयो भने। अनि बस्दाखेरि एक्सर्साइज गर्ने, अनि आफ्नो मानसिक स्वास्थ्यमा पनि ध्यान पुर्याउने। तर यो चाहिँ यसको बारेमा थोरै एकछिनमा म कुरा गर्छु। अब अघि हाम्रो ह्याप्साको अध्यक्षले भनिसक्नुभयो, हामीले होम आइसोलेसन किट भनेर डिजाइन गरेर नगरपालिकाहरूमा पठाइरहेछौँ। यो होम आइसोलेसन किट तपाईँले प्रोक्योर गर्न सक्नुहुन्छ आफै भने पनि। घरमा चाहिने भनेको कुरा यिनीहरू हुन् है। तपाईँलाई प्यारासिटामोल त चाहिन्छ, कफ सिरप पनि चाहिन्छ, थोरै भिटामिनहरू लियो हुन्छ, जीवनजल चाहिन्छ, मास्कहरू चाहिन्छन्, साबुन चाहिन्छ, थर्मोमिटर चाहिन्छ र अक्सिमिटर चाहिन्छ। यसको लागि तपाईँले हाम्रो ह्याप्साको फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ है। अब मुख्य घरमा बस्नु भएको छ अनि अक्सिजन कसरी नाप्ने त? यो अक्सिजन नाप्ने, किनभने एउटा त धेरै मेसिनहरू एउटा रिलायबल हुनुपर्छ र अक्सिजन नाप्ने पनि तरिका राम्रो हुनुपर्छ, किनभने त्यो गलत नम्बर आयो भने तपाईँलाई गलत इन्फर्मेसन आउँछ अनि तपाईँ आत्तिन थाल्नुहुन्छ, त्यो हुन्छ। त्यही भएर यो पनि पल्स अक्सिमिटर चेक गर्दाखेरि एकदम सही तरिकामा गर्नुपर्छ। मैले अब तपाईँलाई सायद थाहा छ कि छैन, मैले टिकटकमा यिनी कुराहरू पढाइ नै रहेको हुन्छु। यो चाहिँ मेरो एउटा टिकटकको भिडियो। तपाईँलाई कोभिड छ भने घरमा अक्सिजन त चेक गर्नै पर्छ, एकदम सही ढङ्गमा चेक गर्नुपर्छ, नभए गलत नम्बर आउन सक्छ। यो ध्यानसँग हेर्नुहोस्। अङ्गुला राख्दाखेरि त्यो रातो बोलेको हुन्छ, त्यो एउटा भित्र यहाँ हेर्नुहोस्, तपाईँको नङ भएको ठाउँ राख्नुपर्छ। त्यहाँ राखिसकेपछि 1 मिनटसम्म हातलाई नचलाइकन यसरी राख्नु होला र सुरुमा आएको नम्बर भन्दा पनि 1 मिनट राखिसकेपछि स्टेबल भएको नम्बरलाई हेर्नु होला। कुनै कुराले यसलाई इनएक्युरेट देखाउन सक्छ। 1, तपाईँको नङमा एकदम डार्क नेल पलिस या डिफ्रेन्ट कलरको नेल पलिस लागेको छ भने त्यो गलत नम्बर देखाउन सक्छ। नम्बर 2, तपाईँ धेरै शेक गर्नुभयो, मुभ गर्नुभयो भने पनि यसलाई गलत देखाउन सक्छ। प्रश्न छन् भने कृपया तल राख्नु होला र यो सेयर गरिदिनुहोस् ताकि मान्छेलाई थाहा होस्। सो अक्सिमिटरले नाप्दाखेरि एउटा त हात हल्लाउनु भएन धेरै। नम्बर 2, तपाईँको नङ पालिस भएको हातमा त्यो इनएक्युरेट हुन्छ, त्यो नै एकदम मुख्य हो। अनि अब कुनै कुनै अनरिलायबल कम्पनीहरू पनि होलान्, त्यो अनरिलायबल छ भने अब एकदम तपाईँ देख्दा ठिक हुनुहुन्छ तर त्यो अक्सिमिटरले 80 देखाएको छ भने अरू कसैसँग क्रस रेफरेन्स पनि गर्नु होला। अब दोस्रो नम्बर, पहिला त होम आइसोलेसन भयो, होम आइसोलेसनमा बस्नुभयो। होम आइसोलेसनमा सकिन्न भने तपाईँको परिवारमा धेरै सदस्य हुनुहुन्छ, तपाईँको ठाउँ छैन भने इन्स्टिट्युसनल आइसोलेसन भनेर हुन्छ, जहाँ चाहिँ तपाईँलाई सरकारले बनाएको या कोही अरू संस्थाहरूले बनाएको तपाईँको लोकल म्युनिसिपालिटीले बनाएको ठाउँहरूमा बस्ने प्रबन्ध मिलाउनु पर्ने हुन्छ। अब यसरी त्यो इन्स्टिट्युसनमा या घरमा बस्दाखेरि चाहिने सामग्रीहरू अघि मैले भर्खर भनिसकेँ। हाम्रो आइसोलेसन किटका पल्स अक्सिमिटर भइहाल्यो, मास्कहरू भयो, थर्मोमिटर भयो, साबुन, सेनिटाइजर भयो, अनि प्यारासिटामोल। अब तपाईँको प्यारासिटामोलको केही पहिला प्रब्लम थिएन भने तपाईँले ज्वरो आएको बेलामा मात्र है त्यो 500 मिलिग्राम हरेक 6 घन्टा खान सक्नुहुन्छ। तर यसको मुख्य चाहिँ 24 घन्टामा 4000 मिलिग्राम भन्दा धेरै खानु हुँदैन, यसले तपाईँको कलेजोमा हानि पर्छ। अनि खोकी लाग्छ, खोकी लागे कफ सिरप, खोकी लागे मात्रै खाने घर बस्दाखेरि। अनि भिटामिनहरू, खास गरेर भिटामिनहरूको पुरै तथ्य त्यस्तो एभिडेन्स छैन कि भिटामिन खाएर कोभिडलाई सन्चो हुन्छ भन्ने, तर यो खाएर तपाईँलाई नराम्रो पनि खासै हुँदैन। तपाईँको डायट राम्रो छ, न्युट्रिसन पोसिलो छ भने
तपाईले सायद त्यो खानु पनि पर्दैन। तर जिंक, भिटामिन डी, भिटामिन सी जस्ता भिटामिन कोभिडको बेलामा तपाईले खाँदा पनि हुन्छ। अनि एन्टिबायोटिक, हाम्रो देशमा धेरै नै मान्छेले कोभिड हुँदा बित्तिकै न्युमोनिया भयो भन्ने अनि एन्टिबायोटिक खाने गर्नुहुन्छ। यसको पनि थोरै क्लेरिफाई गरौँ। कोभिडमा न्युमोनिया हुन्छ, तर न्युमोनिया भनेको के हो? न्युमोनिया भनेको हाम्रो लङको इन्फेक्सन, हाम्रो फोक्सोको इन्फेक्सन हैन। त्यो इन्फेक्सन कहिले ब्याक्टेरियाले हुन्छ, कहिले भाइरसले हुन्छ, कहिले केले हुन्छ हैन। कोभिडमा हुने चाहिँ धेरै भाइरसले हो। अनि भाइरसको लागि एन्टिबायोटिक खानु पर्दैन। घाँटी खसखस भए पनि एन्टिबायोटिक खानु पर्दैन। यदि तपाईँ घरमा बस्ने 80% जो हुनुहुन्छ नि, उहाँहरूले घरमा बस्दा त अलमोस्ट कसैले पनि एन्टिबायोटिक खानु पर्दैन। अब एन्टिबायोटिक कहिले सोच्ने त्यसको बारेमा भन्दाखेरि, यदि तपाईँको ज्वरो अब 6-7 दिनपछि पनि एकदम हाई भयो, त्यो बेला एन्टिबायोटिक किनेर नखाने, तपाईँको एकजना डाक्टरलाई या हाम्रो हटलाइन नम्बर छ त्यो पनि हामीले सेयर गरौँला, त्यसमा फोन गरेर सोध्ने एकपटक। र तपाईँको सास फेर्न अब गाह्रो हुन थाल्यो र त्यो इम्प्रुभै भएको छैन, त्यतिखेर पनि सोच्न सकिन्छ। तर यो खाँदाखेरि जहिले पनि स्वास्थ्य कर्मीसँग एकदम सल्लाह लिएर मात्र खानुहोस्, किनभने एन्टिबायोटिक धेरै खानाले तपाईँलाई हानि हुन्छ। पछि सायद त तपाईँलाई त्यो एन्टिबायोटिकले काम नगर्ला, तपाईँलाई अरू केही कम्प्लिकेसन आउला। त्यो एन्टिबायोटिक जताभावी खानु हुँदैन। अनि घरमा अरू के गर्ने त? अब तपाईँको अक्सिजन लेभल 94 भन्दा माथि छ, तपाईँ ठिक हुनुहुन्छ भने खास यसो गर्नु पर्दैन। तर 94, 93 भन्दा कम आउन थाल्यो, थोरै गाह्रो हुन थाल्यो भने एउटा त प्रोनिङ भन्ने हुन्छ। प्रोनिङको बारेमा सुन्नु भएको नै होला। प्रोनिङ गर्दा चाहिँ के हुन्छ भने तपाईँको फोक्सोको तल्लो भाग जुन ग्राभिटीले गर्दा एकदम दबिएर बसेको थियो, त्यो भागलाई थोरै रिलिभ हुन्छ र तपाईँले ब्यालेन्स गराउनुहुन्छ फोक्सोलाई। अनि अक्सिजन, कार्बन डाइअक्साइडको आवत जावत हुन्छ, त्यसमा अलि सहज हुन्छ र तपाईँको अक्सिजन लेभल इम्प्रुभ हुन्छ। अनि प्रोनिङ गर्दा के गर्ने त? प्रोनिङ गर्दा पहिला चाहिँ पेटमा सुत्ने, त्यो म एकछिनमा भिडियो देखाउँछु यो ब्रिदिङ एक्सर्साइज प्रोनिङको। अनि त्यसपछि त्यो 30 मिनटदेखि 1 घण्टा 2 घण्टासम्म गर्नुपर्छ। अनि त्यसपछि राइट साइडतिर सुत्ने, त्यसपछि उठेर बस्ने, त्यसपछि लेफ्ट साइडतिर सुत्ने र त्यसपछि फेरि पेटमा सुत्ने। अनि यो नगर्ने चाहिँ प्रेग्नेन्सी एकदम छ अनि तपाईलाई अलरेडी एकदम गाह्रो भएको छ हैन, अनि तपाईको अरू केही यहाँ तपाईको ब्याकमा केही समस्या छ, भर्खर तपाईको पेटको सर्जरी भएको थियो भने चाहिँ यो गर्नु मिल्दैन। अब यो भिडियो चाहिँ हाम्रो धुलीखेल हस्पिटल फिजियोथेरापी डिपार्टमेन्टले बनाएको भिडियो हो। यो भिडियोमा चाहिँ एकदमै ध्यानले हेर्नुस्। यो 4 मिनेटको भिडियो छ। खास गरेर ब्रिदिङ एक्सर्साइज हाम्रो फोक्सोलाई हेल्प गर्नको लागि घरमा के गर्न सकिन्छ, यसमा हाम्रो ह्याप्साको साथी फिजियोथेरापिस्ट काजल कुमार पनि एक्टिङ गर्नुभएको छ। यसमा उहाँ फिजियोथेरापी डिपार्टमेन्टमा हुनुहुन्छ। यो चाहिँ ध्यानसँग हेर्नुस् है त। यस भिडियो मार्फत हामी फोक्सोको क्षमता अभिवृद्धि गर्ने केही कसरतहरू सिकाउने छौं। कोभिडले मानिसको फोक्सोमा निमोनिया हुने तथा श्वास प्रश्वासमा समस्या हुने भएकाले यी कसरतहरू गर्नाले फोक्सोको क्षमता बढाउँछ। हाल कोभिडका जटिल बिरामीहरूले मात्र अस्पतालमा स्वास्थ्य सेवा पाउने भएकाले यी कसरतहरू होम आइसोलेसनमा रहेका बिरामीहरूका लागि फाइदाजनक हुन्छन्। कसरत गर्दा निम्न कुराहरूमा ध्यान दिनुहोला। 1. यी कसरतहरू एक्लै गर्नुहोला वा समूहमा गर्दा उचित दूरी कायम गर्नुहोला। 2. कसरत गर्दा आरामदायी कपडाहरू लगाउनुहोला। 3. कसरत गर्दा असहज भएमा वा ज्वरो बढेमा डाक्टरलाई सम्पर्क गर्नुहोला। कसरतहरू। पर्स स्लिप ब्रिदिङ। यो कसरतले श्वास नलीलाई लामो समयसम्म खुला राख्न मद्दत गरी सामान्य रूपमा सास फेर्दा भन्दा फोक्सोमा अझ बढी अक्सिजन पुर्याउन सहयोग गर्छ। यो कसरतमा नाकबाट सास लिने तथा त्यसको दोब्बर समय मुखबाट सासलाई आगो वा मोमबत्ती फुकेझै गरी फाल्ने। डायफ्रामेटिक ब्रिदिङ एक्सर्साइज। यो कसरत बसेर वा सुतेर गर्न सकिन्छ। सुरुमा घाँटी तथा काँधलाई आराम अवस्थामा राख्नुहोला। ओछ्यानमा घुँडा दोबारेर सुत्नुहोस् वा कुर्सीमा बस्नुहोस्। एउटा हात पेटमा, अर्को हात छातीमा राखेर मुख बन्द गरी पेट फुल्ने गरी नाकबाट सास तान्नुहोस्। 2 देखि 3 सेकेन्ड रोकेर दोब्बर लामो समय मुखबाट सास फाल्नुहोस्।
अब आउने दुईवटा कसरतहरूले फोक्सोमा जम्मा भएको खकारलाई निकाल्न मद्दत गर्छ। एक्टिभ साइकल अफ ब्रिदिङ ACBT। यो कसरत कुर्सीमा वा खाटमा बसेर गर्न सकिन्छ। यसमा 3वटा भाग हुन्छन्। 1. आरामका साथ बसेर अघि माथि देखाए झै नाकबाट सास तान्दै मुखबाट फाल्नुहोस्। 2. पहिलो कसरत सँगसँगै हात पनि चलाउनुहोस्। सास तान्दा हात माथि लानुहोस् र सास फाल्दा हात तल लानुहोस्। हात माथि लगेपछि सासलाई 2 देखि 3 सेकेन्ड रोकेर हातलाई तल लाँदै फाल्नुहोस्। यो प्रक्रिया 3 देखि 5 पटक दोहोर्याउनुहोस्। 3. मुख र घाँटी खुल्ला राखेर 2 पटक सास फाल्नुहोस्। बबल पोजिटिभ एक्सपिरेटरी प्रेसर बबल पेप। एउटा पानीको बोतल तथा एउटा लामो पाइप लिनुहोस्। बोतल आधा भर्नुहोस् र पाइप राख्नुहोस्। नाकबाट लामो सास लिएर सके जति समय पाइपमा फिज आउने गरी फुक्नुहोस्। यसो गर्नाले पाइपमा भएको प्रेसर श्वास नलिँदै फोक्सोमा पुग्छ र खकार निस्कन सहज हुन्छ। बटरफ्लाई एक्सपेन्सन टेक्निक। कुर्सीमा काँध र ढाडलाई आराम दिएर बस्नुहोस्। भिडियोमा देखाए झै दुवै हातले टाउको पछाडि समात्नुहोस्। कुइनोलाई पछाडि लगेर छाती फुल्ने गरी नाकबाट सास तान्नुहोस् र 2 देखि 3 सेकेन्ड रोक्नुहोस्। कुइनोलाई जोड्दै मुखबाट सास फाल्नुहोस्। यो प्रक्रियालाई 5 पटक दोहोर्याउनुहोस्। घोप्टो परेर सुत्ने प्रोन लाइन। शरीरको अक्सिजनलाई बढाउन घोप्टो परेर सुत्नु एउटा राम्रो तरिका हो। यो तरिका घरमै आइसोलेसनमा बसेका बिरामीहरूलाई समेत एकदमै सहयोगी हुन्छ। पेट नथिचिने गरी टाउकोलाई एकपट्टि पारेर सुत्नुहोस्। एउटा सिरानी टाउकोमा, एउटा छातीमा, एउटा कम्मरमा तथा अर्को सिरानी घुँडामा राखेर सकुन्जेल घोप्टो परेर सुत्नुहोस्। भर्खरै खाना खाएपछि, गर्भवती अवस्थामा वा मुटुको समस्या भएमा यो आसन नगर्नुहोला। यो अवस्था मेडिकल अक्सिजन सप्लाईको साटो प्रयोग हुने नभई त्यसको अस्थायी विकल्प मात्र हो। माथि दिएका सबै कसरतहरूले कोभिड लाग्न रोक्दैनन्। यिनले फोक्सोको स्वास्थ्य बढाएर श्वास प्रश्वासमा सहज गर्न मात्रै मद्दत गर्छन्। त्यसैले अनिवार्य मास्क लगाउने, सरसफाइमा ध्यान दिने तथा सामाजिक दूरी कायम गर्न पनि नछाड्नुहोला। धुलीखेल हस्पिटललाई धन्यवाद त्यो भिडियो बनाएकोमा। यो प्रेजेन्टेसन हामीले यसको यो रेकर्डिङ भइरहेछ अनि यसको पनि हामीले हाप्सा नेपालको युट्युब पेजमा राख्छौँ। यो फेरि पनि तपाईँलाई अलि छिटै यो गयो, फेरि पनि हेर्नु मन छ भने अहिले पनि यो धुलीखेल हस्पिटलको वेब युट्युब र हाप्साको युट्युबमा पनि छ यो। तर यो पुरै रेकर्डिङ पनि एभाइलेबल हुन्छ आजको। हजुर डाक्टर साहब थ्याङ्क यू यो सेसनको लागि। मलाई चाहिँ 2टा क्वेसन सोध्नलाई हो। नमस्ते, सरी है यो प्रेजेन्टेसन सकिएको छैन, प्लिज म्युट गर्नुस्। केही क्वेसन छ भने च्याटमा लेख्नुस्। अनि मेरो आन्सर आएन के च्याटमा, त्यही भएर आउँछ नभए प्रेजेन्टेसन पछि कुरा गरौँला है यो सकिएपछि। अहिले क्वेसन आन्सरको टाइम भएको छैन। हस् थ्याङ्क यू। थ्याङ्क यू। तपाईहरुको केही क्वेसन छ भने च्याटमा लेख्नुस्, किनभने च्याटमा धेरैले क्वेसन लेख्दा अलि टाइम लाग्नु। सरी है, तपाईहरुको क्वेसन केही छ भने प्लिज च्याटमा राख्नु होला र च्याटमा चाहिँ थोरै टाइम लाग्न सक्छ किनभने धेरै क्वेसनहरु आइराछन्। 3 जना मात्र हुनुहुन्छ एन्सर गरिरहेको, सो थोरै टाइम लाग्न सक्छ। नभए भने यो प्रेजेन्टेसन सकिएपछि हामीले छलफल गरौँ। अब ब्रिदिङ टेक्निक त भयो घरमा बस्दाखेरि, होम आइसोलेसनमा बस्दा। अब कुरा गरौँ मानसिक स्वास्थ्यको। यो कोभिडको टाइममा कोभिड त प्रब्लमेटिक छ, तर त्यसमा मानसिक स्वास्थ्य राम्रो भएन भने कोभिडको प्रकोपलाई झन् नराम्रो गराउँछ यसले। सो घरमा बस्दाखेरि तपाईहरुले आफ्नो मानसिक स्वास्थ्यमा ध्यान त दिनै पर्छ। खास गरेर आइसोलेसनमा बस्दाखेरि एक्सरसाइज गर्ने, दिनको 30 मिनेट भए पनि आफ्नो झ्याल ढोकाहरु खोल्ने, उज्यालो बनाउने, भौतिक दूरी राख्ने तर सामाजिक दूरी राख्नु पर्ने जरुरी छैन। तपाईहरुले आफ्नो मनपर्ने मान्छे, आफ्नो फ्यामिलीहरुसँग कनेक्ट गर्न सक्नुहुन्छ। अनि केही कुराहरु आफुलाई रिल्याक्स हुने कुरा, पेन्टिङ भयो, गेम खेल्ने भयो। अब घरमा अब 3-4 जना नै संक्रमित हुनुहुन्छ, सँगै बस्नु भएको छ भने केही गेमहरु खेल्नुस्, बोर्ड गेम खेल्नुस्, तास खेल्नुस् हैन।
त्यो चाहिँ गर्दा हुन्छ हजुरहरूले आफ्नो मानसिक स्वास्थ्यलाई थोरै हेल्प गर्नको लागि। अनि अब तपाईँ आत्तिनु भएको छ भने यो अहिले सबैले जो हेर्नु भएको छ यो भिडियो म प्ले गर्छु, यसमा ब्रिदिङ एक्सरसाइज छ एउटा एकदम सिम्पल, अनि यो चाहिँ हामी सबै सँगै गरौँ है त। यो भिडियोले भन्छ त्यही अनुसार गरौँ है त। म पनि गर्छु हजुरहरूसँग। सास भित्र लिनुस् लामो, अनि छोडिदिनुस्। फेरि सो तपाईलाई घरमा एकदम गाह्रो भएको छ, एङ्सियस फिल गर्नु भएको छ भने यस्तो सिम्पल सास एकदम भित्र लिने, एकछिन होल्ड गर्ने अनि बाहिर जान दिने। अहिले मैले त्यो गर्दा पनि मलाई थोरै रिल्याक्स फिल भइरहेछ। त्यो चाहिँ तपाईले सिम्पल कुराहरू यसरी गर्न सक्नुहुन्छ घरमा। अब होम आइसोलेसनको कुरा भयो, तपाईँ इन्स्टिट्युसनल आइसोलेसनको कुरा भयो, होम आइसोलेसनमा बस्दा के गर्ने भन्ने कुरा भयो। अब त्यसपछि होम आइसोलेसनमा बस्न नसक्ने जो 15 देखि 20% हुनुहुन्छ उहाँहरूको लागि चाहिँ घर बस्नु ठिक हुँदैन। कस्तो खालको मान्छेलाई भने खास गरेर जुनमा हाई रिस्क कन्डिसन थियो उहाँहरुसँग त एकपटक डाक्टरसँग सम्पर्क गरेर घरमा बस्न मिल्छ, र खास गरेर जसको अक्सिजन लेभल कम हुन्छ या सास फेर्न गाह्रो हुन्छ। यो नै हो मुख्य कुरा। घरमा बस्ने कि नबस्ने भन्ने एउटा कुराले डिसाइड गर्छ भने त्यो तपाईको सास फेर्ने क्षमता र तपाईको अक्सिजन लेभल। अब अक्सिजन लेभल 92 भन्दा कम छ या तपाईलाई सास फेर्न थोरै पनि गाह्रो भएको छ भने नम्बर 1 त तपाईले कोही हटलाइन, कोही डाक्टर, नजिकैको स्वास्थ्य चौकी, नजिकैको हस्पिटललाई फोन गर्नुपर्छ। र 92 भन्दा कम छ भने तपाईलाई अक्सिजनको जरुरी हुन्छ। अब घरमै अक्सिजनको प्रबन्ध हुन्छ, त्यो मिल्छ भने तपाईको स्वास्थ्य कर्मीसँग कुरा गरेर डिसाइड गर्न सक्नुहुन्छ। नभए तपाईलाई लेभल 3 भनेको आइसोलेसन सेन्टर, सर्ज या आइसोलेसन सेन्टर भनेर जहाँ चाहिँ अक्सिजन मिल्छ, जहाँ दबाईहरू मिल्छ, डेक्सामेथासोन, त्यहाँ जानुपर्ने हुन्छ। आजको लेक्चरमा त्यो फोकस गरिदैन, तर त्यो ठाउँमा जाँदाखेरि तपाईले अक्सिजन पनि पाउनुपर्ने हुन्छ या डेक्सामेथासोन पनि। यो चाहिँ सबैभन्दा दुईटा इम्पोर्टेन्ट थेरापी कोभिडको बेलामा एकदम चाहिने थेरापी भनेको अक्सिजन हो र डेक्सामेथासोन। यो चाहिँ चाहिनेलाई मात्रै, फेरि अक्सिजन लेभल कम भएकोलाई मात्रै। अक्सिजन लेभल कम नभएकोलाई यो पनि चाहिँदैन। अब यो आइसोलेसन सर्च सेन्टरमा के गर्नुपर्छ, त्यहाँ जाँदा कस्तो प्रोटोकल हुनुपर्छ, त्यहाँ को जाने को नजाने भनेर 2 घण्टाको ट्रेनिङ हामीले नै दिएको युट्युबमा छ, ह्याप्सा नेपाल युट्युब पेजमा। त्यो चाहिँ गएर तपाईको अब लोकल प्रशासनले आइसोलेसन सेन्टर बनाउँदैछ भने त्यो भिडियो चाहिँ हेर्न भन्नु होला। त्यो ट्रेनिङ लिनु एकदम जरुरी हुन्छ। यो युट्युबको लिंक यहाँ पनि छ। अनि मद्दत कसरी लिने त? अब मद्दत लिनको लागि सरकारी हेल्पलाइन त छन्। तपाईले यो तलको सरकारी नम्बरमा पनि फोन गर्नुहुन्छ र हाम्रो कोभिड अलायन्सको पनि नम्बर छ। त्यो हो 9880035000। यसमा चाहिँ तपाईले बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म केही कोभिड सम्बन्धित प्रश्नहरू, म अब घर बसम कि नबसम, म हस्पिटल जाम कि नजाम, कहाँ छ नजिकै, त्यस्ता क्वेशन सोध्नको लागि तपाईले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि अब आइसोलेसनमा कहिलेसम्म बस्ने त? यसका पनि केही कुराहरू जान्नुपर्ने हुन्छ। यो धेरै आउने प्रश्न पनि हो। अब यदि तपाईको लक्षण थिएन, तपाई पोजिटिभ हुनुभयो, तपाईले टेस्ट गर्नुभयो, तपाईलाई एक्सपोज भएको थियो, पोजिटिभ हुनुभयो, तर तपाईको लक्षण छँदै छैन भने 10 दिन टेस्ट लिएको 10 दिनपछि तपाई आइसोलेसनबाट निक्लिँदा हुन्छ। तर यदि तपाईको थोरै पनि सिम्पटम्स थियो भने, तपाई खोकी थियो, ज्वरो थियो भने पहिला त सिम्पटम्स सकिएको 10 दिनसम्म कुर्नुपर्छ र त्यसमा थप 3 दिन सिम्पटम्स लक्षण सकिएको हुनुपर्छ।
3 दिन चाहिँ तपाईको सबै लक्षण सकिएको हुनुपर्छ थप। अब तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो, सर्च सेन्टरमा हुनुहुन्थ्यो, आइसोलेसन सेन्टरमा हुनुहुन्थ्यो भने कमसेकम 14 दिन कुर्नुपर्छ लक्षण भएको, र क्रिटिकल आइसियुमा हुनुहुन्थ्यो भने चाहिँ तपाईले सिम्पटम्स भएको 20 दिन प्लस 3 दिन कुनै पनि सिम्पटम्स नभएको। यो चाहिँ आइसोलेसनबाट कहिले निक्लिने भन्ने कुरा। अब तपाईँ जस्तै कुनै आइसोलेसन सेन्टरमा बस्नु भएको थियो भने पनि घर गएपछि आइसोलेसनमा बस्नुपर्ने हुन्छ यदि तपाईले यी कुराहरू मिट गर्नु भएको छैन भने। ओके, अब हामी चाहिँ थोरै बेर भ्याक्सिनको बारेमा कुरा गर्छौँ। म तपाईहरुलाई 2 मिनेटको ब्रेक दिन्छु, अनि त्यो ब्रेकमा म यहाँ च्याट पनि हेर्छु र हाम्रो रिसर्च असिस्टेन्ट हरूले, हाम्रो भलन्टियर्सहरूले केही क्वेसन त्यस्तो भन्नु छ भने यहाँ अहिले आफूलाई अनम्युट गरेर भन्दा हुन्छ। म चाहिँ यसो च्याट हेर्छु है त। हेलो नमस्ते। हामीले तपाईहरुको क्वेशन्सहरु आन्सर गर्न सकेसम्म ट्राई गरिरहेको छौं हैन, तर अलि धेरै क्वेशन्स भएको हुनाले अलिकति तपाईको टर्न आउन अलिकति समय त लाग्न सक्ला है। अलिकति पेशेन्ट भइदिनुस् होला है। थ्यांक यू। त्यसमा मैले देखिरहेको छु क्वेशनहरु आन्सर भइरहेको रहेछ है। सो म हजुरहरुलाई 2 मिनेटको ब्रेक दिन्छु। 2 मिनेटको ब्रेक पछि आएर हामीले खोपको बारेमा कुरा गर्छौं। अनि खोप चाहिँ हाम्रो यसको लास्ट सेसन हो, अनि त्यसपछि हामीले क्वेशन आन्सर गरौँला। ओके, वी आर ब्याक है। हजुरहरूले थोरै शरीर तन्काउनु भयो होला, सास फेर्ने एक्सरसाइज गर्नुभयो होला थोरै। यहाँ क्वेसन आएको रहेछ, म यो क्वेसन चाहिँ म भनिदिन्छु है त। यो भारतमा ब्ल्याक फंगसको केसेसको बारेमा कुरा भएको छ। एउटा त मैले तपाईहरुलाई भनिसकेँ, मैले यिनी धेरै अप टु डेट कुराहरू मैले दैनिक मेरो सोशल मिडिया मार्फत टिकटकमा राखिरहेको हुन्छु। सो नमस्ते डाक्टर हो टिकटकमा, त्यो हेर्न सक्नुहुन्छ। तर ब्ल्याक फंगसको बारेमा मैले एक दुईटा कुरा भन्छु। ब्ल्याक फंगस भनेको म्युकोरमाइकोसिस भन्छ। यो म्युकोमाइट्स भन्ने सानो मोल्डहरू फंगस हुन्छ, त्यसले गर्दा हुने एउटा रोग हो। अनि यो हुने जुन फंगस छ, यो चाहिँ हाम्रो इन्भाइरोमेन्टमा हुन्छ वरिपरि। यसले खास स्वास्थ्य मानिसहरूलाई यसले केही असर गर्दैन, तर अलि इम्युनो कम्प्रोमाइज्ड अनि सुगर एकदम कन्ट्रोल नभएका त्यस्ता मानिसहरूलाई चाहिँ यसले 3-4 वटा इन्फेक्सन गर्न सक्छ। एउटा यसको मुख्य त राइनोसेरिब्रल इन्फेक्सन भनेर हुन्छ, जुन हाम्रो फेसमा, हाम्रो साइनसेसमा हुन्छ र त्यो ब्रेनमा पनि जान सक्छ है। अनि त्यसले चाहिँ एकदम त्यसको मृत्यु दर एकदम हाई छ, त्यो नराम्रो नै इन्फेक्सन हो। अनि यसले अरू हाम्रो फोक्सोमा पनि इन्फेक्सन गर्न सक्छ, हाम्रो स्किनमा इन्फेक्सन गर्न सक्छ र डिसेमिनेटेड इन्फेक्सन भनेर पनि हुन सक्छ।
अहिले चाहिँ कोभिडको बेलामा जुन प्रकोप थोरै बढेको देखिएको छ यसका थोरै हाइपोथेसिस मात्रै छन्, हामीलाई एक्ज्याक्ट प्रुफ चाहिँ छैन। एउटा त हाम्रो कोभिडमा स्टेरोइडको प्रयोग हुन्छ। स्टेरोइड खास नर्मल डोजमा लियो भने खास त्यसले केही फरक पर्दैन, त्यसमा डराउनु पर्दैन। तर डोजभन्दा बाहिर, किनभने हाम्रो साउथ एसियातिर दबाई जति खायो त्यति राम्रो हुन्छ भन्ने एउटा सोच पनि छ। अनि त्यो सोचलाई चाहिँ जति धेरै दबाई खाएर राम्रो हुँदैन, कुनै कुनै दबाईहरूले हानि पनि गर्छन्। त्यो स्टेरोइड डोजभन्दा बाहिर खानु भएन, एउटा नम्बर 1 त। अनि खास गरेर सुगर भएका बिरामीहरूलाई सुगर एकदम चेक गर्नु पर्यो। स्टेरोइड खाँदाखेरि अलि स्टेरोइडले सुगरलाई अलि बढाउने पनि गर्छ, त्यो चाहिँ एकदम टाइट ग्लाइसेमिक कन्ट्रोल गर्नु पर्यो। अनि नम्बर 2 चाहिँ यो अक्सिजन, सायद यो अक्सिजनको कुराले पनि थोरै अहिले यो धेरै म्यासिभ कोभिड बढ्दाखेरि अक्सिजनको युज जस्तो भइरहेछ भारतमा, नेपालमा पनि। त्यसमा जुन फिल्टर ह्युमिडिफायर हुन्छ त्यसमा स्टेरल वाटर हुनुपर्छ, त्यसमा राख्ने जुन पानी हुन्छ नि त्यो एकदम सफा स्टेरल हुनुपर्छ। सायद यो हाहाकारीमा, यो महामारीमा त्यो पानी पनि स्टेरल भएन कि भन्ने एउटा हो। सो त्यो दुईटा कारणले हुनसक्छ। तर तपाईँहरूले नम्बर 1 बुझ्नुपर्ने यो राम्रो इम्युन सिस्टम भएको या एकदम अरू केही प्रब्लम नभएको मान्छेहरूलाई खासै हुँदैन। र नम्बर 2 यो एकजनाबाट अर्कोजनामा सर्ने भन्ने पनि त्यस्तो हुँदैन, किनभने यो त हाम्रो इन्भाइरोमेन्टमा हुन्छ, हामीले कहिलेकाहीँ यसमा एक्सपोज भइरहेको हुन्छौँ, त्यो पनि हुँदैन। त्यो दुईटा कुरा चाहिँ यसको बुझ्नुपर्ने। ओके, अब कुरा गरौँ खोपहरूको। यो खोपहरूको डेडिकेटेड लेक्चर होइन, खोपहरूको बारेमा मैले हेल्थ केयर प्रोफेसनललाई यो चाहिँ हामी जनसाधारणलाई भनेर बनाएको लेक्चर हो। सो यसमा हामी त्यति डिटेल कुरा गर्दैनौँ, तर अहिले खोपको बारेमा के जान्नुपर्छ त्यो कुरा गर्छौँ। नेपालमा 4% देखि 7%ले एटलिस्ट एउटा डोज लगाउनु भइसकेको छ है। पहिलो कोभिडको खोप हाम्रो देशमा डिसेम्बरको 2020 देखि सुरु भएको थियो र हामीलाई थाहा छ कुनै कुनै देशमा खोपहरू फालाफाल छन्, अमेरिकामा खोपहरू फालाफाल छन्, युकेमा फालाफाल छन्। अनि यो खोप आउने इनइक्विटी हाम्रो देश दुनियाँमा देखि नै रहेछौँ। र नेपालमा कहिलेसम्म सबैले खोप लाउन पाइला भन्ने त्यो पनि हामीलाई खासै थाहा छैन, त्यो हेर्नुपर्छ। तर खोपको एउटा मुख्य च्यालेन्ज चाहिँ के हो भने, अब तपाईँहरूले हेर्नुहुन्छ यसको प्रभावकारी यति 70%, 90%, त्यो नम्बर छ नि, त्यो नम्बरमा तपाईँहरूले धेरै ध्यान नदिनुहोस्। किनभने त्यो नम्बर कसरी आउँछ भन्दाखेरि त्यो जुन खोपको अनुसन्धान हुन्छ, त्यो खोपको अनुसन्धान कहिले भयो, कुन पपुलेसनमा भयो, कस्तो सिचुएसनमा भयो, कति ड्युरेसनलाई भयो, त्यो खोप हुँदाखेरि, त्यो खोपको परीक्षण हुँदाखेरि कस्ता कस्ता स्ट्रेन आएको थिए, तिनी सबमा फरक पर्छ। जस्तै फाइजर र मोडर्नाको एकदम हाई छ, हामीले बुझिन्छ होइन, 94%, 95% छ। तर त्यो खोपहरू भारतको भेरिएन्टसँग त अनुसन्धान भएको थिएनन् नि त, साउथ अफ्रिकाको भेरिएन्टसँग त अनुसन्धान भएको थिएनन् नि त। सायद भएको भए अलिक कम हुन्थ्यो कि प्रभावकारी, त्यो हामीलाई थाहा छैन। जस्तै जोन्सनको प्रभावकारी अलिक कम छ, तर त्यो खोप त साउथ अफ्रिकाको भेरिएन्टसँग पनि त्यसको अनुसन्धान भयो होइन। सो यस्ता कुरा चाहिँ ध्यान राख्नुपर्छ तपाईँहरूले। खास बुझ्दाखेरि यो यसको प्रभावकारी उति भनेर सबैको प्रभावकारी अहिलेसम्म भएका खोपको एकदम राम्रो नै छ प्रभावकारी, त्यसरी बुझ्नुहोस्। अनि तपाईँले मेन बुझ्नुपर्ने भनेको खोप लगाएपछि नम्बर 1 मृत्यु दर अलमोस्ट 99%, 100% कम हुन्छ कोभिडबाट हुने, र एकदम गम्भीर कोभिड अलमोस्ट 100% कम हुन्छ। यी दुईटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ अहिलेसम्म आएका खोपहरूमा। अब नेपालमा आउने खोप फाइजर त नेपालमा आउँदैन, नेपालमा राख्ने हामीसँग त्यसलाई कोल्ड चेनको पनि छैन। मोडर्ना पनि सायद नेपालमा आउँदैन, पहल त छ तर सायद नेपालमा थोरै सिस्टम चाहिँ छ राख्नु सक्ने, तर मोडर्ना पनि आउँदैन। अब एउटा ठुलो आशा भनेको एस्ट्राजेनेका भनेको कोभिसिल्ड जस्तै हो, यो कोभिसिल्ड नै हो। तपाईँहरूले पहिला कोभिसिल्ड लाउनु भएको थियो भने अहिले एस्ट्राजेनेका आयो भने त्यसलाई सेकेन्ड डोज भनेर लाउनु पनि मिल्छ, आयो भने। युकेबाट कोभ्याक्स प्रोग्राम थ्रु पठाउनु पनि भनेको छ। अब एस्ट्राजेनेकाको पनि एकदम प्रभावकारी 70% देखाएको छन् जुन, तर सभियर कोभिडबाट 100% छ भन्छ, एकदम राम्रो छ त्यो। अनि जोन्सन पनि सायद नेपालमा अब आउँछ कि आउँदैन त्यसको कुरा भइरहेछ आउने भन्ने। त्यो आयो भने पनि एकदम राम्रो, 86% प्रभावकारी छ यो सभियर कोभिड विरुद्ध। अनि स्पुटनिक जुन रसियाबाट आउने भनेको छ त्यो 92% प्रभावकारी छ, त्यो पनि एकदम राम्रो। अनि सिनोफार्म भेरोसेल जो अहिले चाइनाबाट आएको छ त्यो पनि 79% प्रभावकारी छ। सो यी खोप एकदम राम्रा छन्। खोप लाउने तपाईँलाई मौका आयो भने लगाउँदा हुन्छ।
तर यो सेकेन्ड डोजवालाको जुन प्रब्लम छ, धेरैले हाम्रो नेपालमा कोभिसिल्ड लाएर अब के लाउने भन्नुभएको छ। होपफुली एस्ट्राजेनिका आयो भने एस्ट्राजेनिका लाउनुहुन्छ, नभए पनि त्यसको बारेमा थोरै कुरा गरौँला। तर कोभिडका तथ्य, कोभिड खोपका थोरै तथ्यहरू जान्नुपर्ने हुन्छ। यो चाहिँ मैले लगाएको खोप फर्स्ट डोज डिसेम्बर 2020 को 13 तारिकमा लगाएको थिएँ। अमेरिकामा हाम्रो ठाउँमा आउँदाको पहिलो दिनमै लगाएको थिएँ मैले। तथ्य के हुन्छ यसमा? पहिला त खोपले कोभिड-19बाट बिरामी हुनबाट बच्न मद्दत गर्छ, त्यो भर्खर भनिहाल्यो। यो बुझ्नुपर्ने तथ्य है। खोप लगाएपछि सभियर गम्भीर बिरामी भइदैन र मृत्यु हुँदैन। नम्बर 2, अनि यो मृत्युमा पनि म एउटा कुरा गर्छु तपाईहरुलाई बुझाउनको लागि। अब कतिले प्रश्न गर्नुहुन्छ, ए खोप लगाएपछि पनि त मृत्यु भएका छन् नि? हो, मृत्यु भएका छन्, तर सोच्नु न, खोप करोडौंले लगाएछन् हैन? अब करोडौंमा त यतिकै पनि त मान्छेको त मृत्यु त हुन्छ। करोडौंमा कति प्रतिशत त दैनिक मर्छन् यतिकै रेगुलर लाइफमा पनि। सो त्यो खोप लगाएपछि मृत्यु भयो भन्दैमा खोपले गर्दा मृत्यु भएको भन्न मिल्दैन। त्यो हामीसँग कुनै पनि एभिडेन्स छैन कुनै पनि खोपको। त्यही भएर त्यो एउटा कुरा ध्यान राख्नु होला। अनि अर्को तथ्य 2, कोभिडबाट पहिले नै बिरामी भएकाले पनि खोपबाट फाइदा पाउन सक्छन्। यदि तपाईलाई कोभिड पहिला भएको थियो भने तपाईले खोप लाउनु पर्दैन भन्ने हैन। त्यो भए पनि तपाईले फाइदा पाउन सक्नुहुन्छ खोपबाट। तपाईको इम्युन रेस्पोन्स र इम्युन जुन प्राइमिङ हो त्यो स्ट्रङ्गर हुन्छ। अनि अर्को तथ्य, कोभिड-19 खोप लगाउनाले तपाईलाई कोभिड-19 हुँदैन, खोपले तपाईलाई कोभिड-19 दिँदैन। यो पनि एकदम बुझ्नुपर्ने है। अनि अर्को, कोभिड-19 खोप लगाउँदैमा तपाईको परीक्षणमा पोजिटिभ आउँदैन। अब कोभिड-19 खोप लगाएर परीक्षणमा पोजिटिभ आयो भने तपाईलाई कोभिड भएको भनेर बुझ्नुपर्छ। किनकि खोप लगाउँदैमा कोभिड हुँदैन भन्ने हैन। खोप लगाउँदैमा यी दुईटा कुरा चाहिँ हुन्छन्। तपाईलाई गम्भीर कोभिड हुँदैन र तपाईको मृत्यु जहाँसम्म हुँदैन। तर खोप लगाएपछि पनि कोभिड चाहिँ हुन सक्छ आफूलाई। खोप लगाएपछि पोजिटिभ आयो भने तपाईले आफूलाई संक्रमण भएको त्यसले चेतना दिलाउँछ। अब यो चाहिँ अर्को भिडियो म तपाईलाई देखाउँछु, यो सायद अलि इम्पोर्टेन्ट छ। मानव तपाईले पहिलो डोज कोभिसिल्ड लगाउनु भयो, अब दोस्रो डोज कोभिसिल्ड पाएन भने के गर्ने त? अरु भ्याक्सिनको दोस्रो डोज लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न? यही विषयमा अनुसन्धान भइरहेछ। साइन्टिफिक तरिकाले हेर्ने हो भने खास त्यसको ठूलो समस्या त छैन, तर खोपहरुलाई मिक्स र म्याच गरेको सेफ्टी डेटा पनि हामीसँग छैन। कोभिसिल्ड लगाउनु भएको थियो भने सायद एस्ट्राजेनेका हाम्रो देशमा आयो भने त्यसले मद्दत गर्छ, किनभने कोभिसिल्ड र एस्ट्राजेनेका एउटै नै हो। तर एस्ट्राजेनेका आएन भने पनि तपाईले अर्को खोप त लाउन पाउनुहुन्छ। त्यसको अनुसन्धान भएर त्यसको प्रोटोकल बन्नुपर्छ। अनि याद राख्नुस्, सिंगल डोजले पनि तपाईलाई थोरै सुरक्षा त दिएकै छ। अहिलेको लागि चाहिँ कोभिसिल्ड लगाएको भए भेरोसेलको सेकेन्ड डोज लगाउन नजानु होला। यसमा केही अपडेट आउँदा बित्तिकै मैले नै तपाईहरुलाई सुरुमै भन्छु। सो त्यही मैले भर्खर भनेको कुरा जान्नुपर्ने, यिनीहरुको मिक्स म्याच गर्नु। जस्तै कोभिसिल्ड लाउनु भयो भने अब अर्को लाउनु मिल्छ कि मिल्दैन भने त्यो मिक्स म्याचको हामीसँग खास त्यो हुन्छ। अनि धेरै ठाउँमा पनि सायद त्यसले अलि स्ट्रङ्गर पनि देखाएको छ कुनै कुनै अनुसन्धानमा, तर त्यसको सेफ्टी अनुसन्धान हुन अझै बाँकी छ। तर हामीले थोरै समयपछि त्यो हुन्छ पनि भन्न सक्छौं होला। अनि खोपले के गर्छ त खास? दुईटा कुरा, एउटा भाइरस विरुद्ध इम्युन प्रतिक्रिया सिर्जना गर्न मद्दत गर्छ, प्रतिरक्षा प्रतिक्रिया, र तपाईलाई गम्भीर बिरामी हुनबाट मद्दत गर्छ, बचाउन। त्यो नै हो खोपको। अनि खोप लगाइसकेपछि के अपेक्षा गर्न सकिन्छ? थोरै कुराहरू हुन सक्छन् खोप लगाइसकेपछि। एउटा त ज्वरो, थकान र शरीर दुखाइ, किनभने तपाईले शरीरमा थोरै फोरेन मेटेरियल राख्नु भएको छ, तपाईको एन्टिबडी इम्युन सिस्टम एक्टिभेट हुन थाल्छ। त्यो भएपछि तपाईलाई ज्वरो आउन सक्छ। यी सामान्य लक्षण हुन्, यसमा खासै चिन्ता लिनु पर्दैन। त्यो भयो भने तपाईले प्यारासिटामल खान सक्नुहुन्छ। अनि खोप लगाइसकेपछि सक्नुहुन्छ भने 1-2 दिन घरै बस्ने, छुट्टी लिने बन्दोबस्त मिलाउनुस्। तर खोप लगाइसकेपछि पनि यो चाहिँ एकदम ठुलो कुरा, मास्कबाट अझै छुटकारा पाइँदैन। हामीले भिडबाट अझै बस्नुपर्छ, हात अझै धुनुपर्छ, राइट? अघि गरेका कुराहरू। किनभने तपाईलाई कोभिड र तपाईले अरूलाई चाहिँ सार्न सक्नुहुन्छ। तपाईलाई सामान्य कोभिड भए पनि तपाईले अरूलाई सार्न सक्नुहुन्छ खोप नलागेकालाई। सो जबसम्म हाम्रो समाजमा 70 देखि 80% खोप लगाउँदैनन्, यो चाहिँ हामीले यिनी कुराहरू चाहिँ पालन गर्नुपर्छ। अब धेरै प्रश्न आउँछ, गर्भवती महिलाहरूले के गर्ने? खोप लगाउने कि नलगाउने गर्भवती महिलाहरूले? यसमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने,
गर्भवती हुँदाखेरि कोभिड भयो भने के हुन्छ र खोप लायो भने के हुन्छ, यो रिस्क बेनिफिट एनालिसिस गर्नुपर्छ आफूले। हामीलाई थाहा छ कोभिड भयो, गर्भवतीमा कोभिड भयो भने पूर्व अवधिमा जन्मिन सक्छ बच्चा, प्रिटर्म बर्थ हुन सक्छ। नम्बर 2, बच्चाको आइसियुमा बस्ने दिन अलि धेरै इन्क्रिज हुन सक्छ। र नम्बर 3, गर्भवती महिलालाई पनि आइसियुमा र भेन्टिलेटरमा बस्नुपर्ने चान्स अलि बढी हुन सक्छ। यी 3टा कुरा हामीलाई थाहा छ। र अहिलेसम्म खोपको बारेमा गर्भवतीमा के थाहा छ त? अहिले यो अनुसन्धान हुँदैछ, कुनै कुनै खोपहरूले गर्दैछन्, तर अहिलेसम्मको लगाएको जुन ट्रायलहरूमा एक्सिडेन्टली प्रेग्नेन्सीले लगाएकोमा पनि उहाँहरूलाई त्यस्तो नराम्रो समस्या देखिएको छैन। र अमेरिकन कलेज अफ अब्स्ट्रेटिक गाइनेकोलोजी, सोसाइटी अफ मैटरनल फिटल मेडिसिन, यस्ता जुन संस्थाहरू छन् जसले गर्भवती महिलाहरूको स्वास्थ्यको बारेमा हेर्छन्, अनुसन्धान गर्छन्, उनीहरूले पनि खोप लगाउन उचित हुन्छ महिलाहरूलाई, गर्भवती महिलाहरूलाई भनेका छन्। सो यदि तपाईँ गर्भवती हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो, आफ्नो रिस्क बेनिफिट एनालिसिस एकजना डक्टरसँग, आफ्नो डक्टरसँग कुरा गर्नुहोस् र उहाँहरूको सल्लाह लिनुहोस्। तर धेरै जसोले लगाउँदा हुन्छ। सो आफ्नो डक्टरसँग सम्पर्क गर्नुहोस् र यो याद पनि राख्नुहोस् कि सायद खोप कोभिड भन्दा बढी सुरक्षित नै छ। अनि बच्चा बच्चीहरूलाई, है, बच्चा बच्चीहरूको पनि क्वेसन आउँछ। अहिले बच्चा बच्चीहरूमा मोडर्ना र फाइजर त 12 भन्दा माथिका बच्चा बच्चीहरूलाई अब अनुसन्धान भएर सकिन पनि थाल्यो र त्यो फाइजर चाहिँ प्रुभ पनि भयो र अरू पनि अनुसन्धान हुँदैछन्। तर अहिले चाहिँ हाम्रो देशमा जुन आउने खोपहरू छन् 18 वर्षभन्दा तलकालाई लगाउन मिल्ने छैनन्। त्यही भएर बच्चा बच्चीहरूलाई चाहिँ खास गरेर यिनी पब्लिक हेल्थका इन्टरभेन्सनहरूमा धेरै नै हेल्प गर्नुपर्छ। ओके, अब हामी आजको कार्यक्रमको समाप्तिमै आएका छौँ। म तपाईहरुलाई धेरै यिनी आज चाहिँ एउटा ब्रिफ तपाईहरुलाई के चाहिन्छ अहिले कोभिडको बारेमा बुझ्नको लागि यसको प्रस्तुति भयो र तपाईहरुलाई अरु केही थप जानकारी लिनु छ कोभिडको बारेमा भने तपाईले मैले भनिसके। तपाईले मलाई सोशल मिडियामा त हेर्न सक्नुहुन्छ, नमस्ते डाक्टर टिकटकमा छ र इन्स्टाग्राममा पनि छ। र खास गरेर तपाई हाम्रो ह्याप्साको फेसबुक पेज छ, ह्याप्साको वेबसाइट छ hapsaglobe.org र ह्याप्साको फेसबुक पेज ह्याप्सा फर अल भनेर छ। त्यसमा गएर तपाईले दैनिक हामीले इन्फर्मेसनहरु राखिरहेका हुन्छौं। अब यो युट्युब पनि हामीले यसको अपलोड गरेर हाम्रो ह्याप्साको युट्युब पेजमा राख्छौं। त्यो चाहिँ हामीले तपाईहरुलाई उपलब्ध गराउँला, त्यो हेर्न नभुल्नु होला। अनि त्यो भन्दै म एउटा कुरा के गर्न चाहन्छु भने हामी सबै यसमा सँगै छौं। सरकार, प्रशासन, डाक्टर्स, नर्सेस, जनता, यो कोभिडको जंगमा हामी कोही पनि यसमा छुटकारा छैन। त्यही भएर प्लिज तपाईले मेन गर्न सक्ने एउटा जनताको लेभलबाट चाहिँ जुन सुरुमा कुरा भएको थियो, हातबाट कसरी बचाउने, मास्कबाट कसरी बचाउने, त्यो कुराहरु चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। तपाईले त्यति कुराहरु पनि गर्दिनु भने आफैले ओ यति जनालाई बचाएको भनेर तपाईले आफूलाई एउटा सर्टिफिकेट लेखेर राख्न सक्नुहुन्छ। किनभने त्यो पब्लिक हेल्थ नै हो अहिले इन्टरभेन्सन। अनि अब अर्को खोप नआउन्जेलसम्म हामीले गर्नुपर्ने नै त्यही हो। र नेपालमा अब खोप पुग्ने मान्छेलाई कहिलेसम्म आउला भनेर त अब 2022 2023 पनि हुन सक्छ। अब यसमा हामीले केही प्रश्नहरु छन् भने अब तपाईले हात उठाउनुस्। अनि म यसमा चाहिँ हाम्रा पार्टनर्सहरुलाई थ्यांक यू भन्न चाहन्छु। पहिला त यो स्वयम्भू इन्टरनेशनल कलेज र हाम्रो प्राइम सीए जसले होस्ट गर्नु भएको छ आज, उहाँहरुलाई एकदम धन्यवाद। अनि हाम्रो कोभिड अलायन्स नेपाल, हाम्रो भलन्टियर्सहरु आयुष गुरुङ, म्याग्दा युङ, डाक्टर स्नेहा खनाल, डाक्टर सोनिया रेग्मी, डाक्टर स्वाति ढुङ्गेल जो यहाँ एन्सर गर्नु भएको छ। अनि हाम्रो स्वयम्भू इन्टरनेशनल कलेजको सरहरु, उहाँहरुलाई एकदम धन्यवाद। अब क्वेशन छ भने एकछिन क्वेशन एन्सर गरौँ। सो हजुरहरुले यहाँ एन्सर यो यहाँ जो असिस्टेन्ट हुनुहुन्छ या कुशल दाई या कोही जसले हात उठाउनु भएको छ उहाँहरुलाई अनम्युट गरिदिनुस् ल पालै। ओके, यता समीर थापालियाले हात उठाउनु भएको रहेछ। ल समीर जी सोध्नु त क्वेशन तपाईको। सर नमस्ते सर। कोरोना छ नि सर, अनि यो कोरोना लागेको मान्छेको नजिक पर्दाखेरि चाहिँ कतिको अब कोही बेला इमर्जेन्सी जानै पर्ने भने चाहिँ के गर्दाखेरि ठिक होला? जानै पर्ने कोभिड लागेको मान्छेको अगाडि भने। धन्यवाद समीर जी त्यो प्रश्नको लागि। अब
कोभिड लागेको मान्छे तपाईँले सायद यो मैले गलत बुझेँ कि नै त्यो मलाई सच्याउनु छ। तपाईँले भन्न खोजेको यदि कोभिड कसैलाई लाग्छ भने उहाँहरूलाई इमर्जेन्सीमा लैजान छ भने आफूले के अपनाउने भनेर सोध्नु भयो हो समीरजी? होइन सर, यस्तो कि सर, अब सपोज एउटा मान्छे एक्सवाइजेड मान्छेलाई कोरोना लाग्छ भने थाहा छ हामीलाई है, ऊ मान्छेलाई भेट्नुपर्ने एकदम जरुरी नै छ भने चाहिँ के अपनाउँदा ठिक होला भन्ने मास्क के लगाएर जानु। ओके, यदि कोभिड भएको मान्छेलाई तपाईँ भेट्न जाँदै हुनुहुन्छ, अब धेरै फरक पर्छ। घरमा बसेको आइसोलेसनमा बसेकोलाई भेट्न जाँदै हुनुहुन्छ भने तपाईँ भेट्न जाँदा त एटलिस्ट 2 मिटरको दूरी कायम राख्नु नै पर्छ, नजिकै नजानुस्। अनि जाँदाखेरि एकदमै डबल मास्क गरेर जानुस्, हात आफ्नो मुखमा नलैजानुस् है। अनि अलि टाढा फेस सिल्ड लाउन सक्नुहुन्छ भने त्यो पनि लगाए हुन्छ, तर अलि टाढा बस्नुस्। त्यो गर्नुभयो भने तपाईँलाई त्यसको प्रकोप, अनि अलि वेल भेन्टिलेटेड बाहिर खुला ठाउँमा के कोठाभित्र पनि जानुपर्ने छ भने त्यो कोठामा चाहिँ थोरै ओपन कर्टेन, ओपन विन्डोज होस्। अब अस्पताल जाँदै हुनुहुन्छ भने चाहिँ सायद धेरै अस्पतालहरूले मान्छेहरूलाई भेट्न आउन त दिँदैनन्, तर अस्पताल जानुपर्ने भित्र छ भने अस्पतालको जुन गाउनिङ प्रोटोकल हुन्छ भित्र छिर्दाखेरि गर्नुपर्ने त्यो सबै गर्नुपर्छ। सायद कुनै अस्पतालहरूले तपाईँलाई किन्न भन्छ आफ्नै गाउँ, त्यो पनि गर्न सक्नु पर्ने हुन्छ। तर अस्पताल यसरी बाहिर जाँदा चाहिँ झन् जोखिम धेरै हुन्छ। मेन कुरा त मास्क यो प्रोटेक्ट गर्नु पर्यो र हातले मुखमा छोड्ने, अनि घर फर्किनु भने बाहिर गएर त्यो कपडाहरूलाई पनि निकालेर धुने, आफूले नुहाउने, अनि त्यसपछि बल्ल अरूसँग बोल्ने। त्यो गर्नु हो भने तपाईँ जोखिमबाट बच्नुहुन्छ। अब यहाँ हजुर हस् भन्नु न। मेरो नाम रिजिना, म तपाईँलाई दुईटा क्वेसन सोध्न खोजिरहेको छु सर। फर्स्ट थिङ चाहिँ पोल्ट्री जस्तै हामीले मासुहरू किनेर लिएर आउँछौँ नि हजुर, त्योबाट हामीलाई इन्फेक्टेड हुन्छ कि हुँदैन, फर्स्ट क्वेसन सर। अर्को क्वेसन चाहिँ म कतै पनि गएको पनि छुइनँ, मैले केही पनि गरेको छुइनँ, तर मलाई 2 दिनदेखि घाँटी दुखिरहेको छ, ज्वरो चाहिँ केही पनि छैन, म बाहिर पनि कहीँ निस्केको छैन, सङ्क्रमितसँग पनि भेटेको छुइनँ, र आफूलाई गर्नुपर्ने सबै केयरहरू गर्दा पनि मलाई घाँटीहरू दुखिरहेको छ। मैले टेस्ट गर्नुपर्छ कि पर्दैन होला सर? र अर्को चाहिँ मेरो घरमा अटो इम्युन लिभर सिरोसिसको बिरामी हुनुहुन्छ, उहाँलाई भ्याक्सिन लगाउनु मिल्छ कि मिल्दैन होला? ल एकदम राम्रो प्रश्न सोध्नुभयो रेजिनाजीले। सुरुमा त तपाईँले ल्याउने मासु तरकारीहरू बाहिरबाट ल्याउँदाखेरि त्यसबाट सर्ने जोखिम कमै हुन्छ त्यो सामग्रीबाट, तर तपाईँले त्यसबाट जोखिम के हुन्छ भने तपाईँ बाहिर जाँदाखेरि कसरी ह्यान्डल गर्नुहुन्छ, आफ्नो हात धुनुहुन्छ नै, मास्क लगाउनुहुन्छ नै, मान्छेसँग नजिकै हुनुहुन्छ नै, त्यसमा हो। तर त्यो खाना ल्याएर तरकारीहरू चाहिँ घरमै ल्याएर सामान्य पानीले पखाले पनि हुन्छ मजाले होइन, तर घर आउँदा पहिला हात धुनु पर्यो। यी कुराहरूले गर्न सक्छ कि त्यो खानाले भन्दा पनि। सो त्यो एउटा। अनि अर्को, अब तपाईँ कतै जानु भएको छैन तर तपाईँलाई सोर थ्रोट छ, तपाईँको घाँटी दुख्न थाल्यो भने टेस्ट गर्नु नै पर्छ। किनभने हामी जस्तै तपाईँ कतै जानु भएको छ भने तपाईँ कहीँ त जस्तै घरमै पनि बस्नुभयो, घरमा कोही आएको होलान्, तपाईँको घरबाट तरकारी त ल्याउनु भयो कतैबाट होइन। अब यस्तो बेलामा नेपालमा यस्तो तरिकाले सामुदायिक हिसाबमा फैलिएको छ, र यस्तो बेलामा तपाईँलाई भयो भने एउटा मनको शान्तिको लागि पनि र आफूलाई थाहा हुनको लागि पनि टेस्ट चाहिँ गर्नु उचित नै हुन्छ, टेस्ट गर्न मिल्छ भने। यदि टेस्ट गर्न मिल्दैन, अब एकदम गाह्रो छ भने चाहिँ तपाईँले आफूलाई आइसोलेट गर्नुपर्ने हुन्छ त्यो सिम्पटम्स भयो भने। अनि अर्को कुरा, इम्युनो कम्प्रोमाइजले भ्याक्सिन लगाउनु हुन्छ कि नै भन्नुभयो। त्यो चाहिँ अब इम्युनो कम्प्रोमाइज कस्तो खालको हो त्यसमा पनि भर पर्छ र तपाईँको डक्टरसँग सल्लाह गर्नुपर्ने हुन्छ। तर धेरैले इम्युनो कम्प्रोमाइजले एक्चुअली प्रायोरिटाइज गर्नुपर्छ, किनभने उहाँहरूलाई कोभिड भयो भने नराम्रो हुन्छ। त्यही भ्याक्सिन लाउन चाहिँ मिल्छ, तर त्यस्तो केही कन्डिसन छ, मेडिकल कन्डिसन, खास गरेर अनुसन्धान नभएको भ्याक्सिनहरूमा भने एकपटक आफ्नो डक्टरसँग सल्लाह गर्नुहोस्, धेरैले चाहिँ मिल्छ। थ्याङ्क यू। अब यता ओप्पो A71Kले क्वेसन सोध्नु भएको छ, हात उठाउनु भएको छ। ओप्पोजी भन्नु त यहाँ, अनि हजुरहरूको च्याटमा पनि लेख्दै गर्नुहोस्, हाम्रो भलुन्टियर्स असिस्टेन्टहरूले एन्सर गर्दै हुनुहुन्छ है। ल ओप्पोजी। हजुर सर नमस्ते। हजुर म त सिन्धुपाल्चोक बाहिर नगरबाट गातीबाट बोल्दैछु सर। जस्तै होल्डिङ सेन्टरमा बसेको भोलिपल्ट चाहिँ अब व्यक्तिलाई ज्वरो आयो होइन, खोकी लाग्ने सबै सिम्पटमहरू देखायो, अनि एकदम अब उसको चाहिँ अब टेस्ट चाहिँ भएको छैन सर। अनि त्यस्तो अवस्थामा चाहिँ अनि के गर्न सकिन्छ सर? तुरुन्तै हस्पिटल लान सकिन्छ कि के गर्न सकिन्छ सर? अब हजुरको होल्डिङ सेन्टर भनेर तपाईँको ठाउँमा अक्सिजन छैन, डेक्सामेथासोन त्यस्तो केही छैन होइन, यहाँ चाहिँ मान्छेलाई सिर्फ क्वारेन्टाइनमा राखेको मान्छेहरू भन्नुभयो होइन? हजुर सर।
सो उहाँहरूलाई देखियो भने एउटा त क्वारेन्टाइन सेन्टर तपाईँले बनाउँदाखेरि कसैलाई क्वारेन्टाइनमा राखेकालाई त लक्षण आउन सक्छ भनेर नै राखेको हो त्यहाँ, होइन? आयो भने के गर्ने भनेर एउटा प्रोटोकल तपाईँले बनाउनुपर्छ। अब कि त तपाईँको त्यो क्वारेन्टाइन सेन्टरमै ठाउँ छ, अलि आइसोलेट गर्ने छुट्टै कोठा छ भने उहाँहरूलाई त्यतातिर राख्ने। अब अक्सिजन चाहिएको छैन, केही छैन भने उहाँ कहीँ जानै पर्दैन। त्यही एउटा रुम जुन आइसोलेसन रुम हो, त्यही क्वारेन्टाइन सेन्टरमै एउटा आइसोलेसन तपाईँले छुट्टै छुट्टै गरेर राखिदिनु हो भने त्यहीँ बस्न सक्नुहुन्छ उहाँहरू, होइन? त्यहाँ खानासानाको बन्दोबस्त गर्ने, पिपीको बन्दोबस्त गर्ने, उहाँहरूलाई अक्सिजन चाहिँदैन, अरू केही चाहिँदैन, होइन? धेरै जसोलाई त्यस्तो गर्न मिल्छ। तर उहाँहरूलाई अब पल्स अक्सिमिटरमा चेक गर्दा अक्सिजन कम भयो, सास फेर्न गाह्रो भएको छ भने कि त तपाईँले अलि अक्सिजन र डेक्सामेथासोन भएको सर्च सेन्टरमा पठाउनु पऱ्यो कि त हस्पिटल पठाउनु पऱ्यो। त्यो नै हो दुईटा तपाईँले गर्न सक्नुहुन्छ। ए हजुर, थ्याङ्क यू सर। थ्याङ्क यू। हाम्रो डाक्टर स्नेहा, स्वाति, डाक्टर सोनिया, केही छ क्वेसनहरू यहाँ तपाईँहरूले एकदम फ्रिक्वेन्टली आएको? हजुर दाइ, एउटा क्वेसन चाहिँ आएकै छ, होइन? ड्राई कफको बारेमा, पोस्ट कोभिड ड्राई कफ धेरैजनाले सोधिसक्नु भयो, त्यो एकचोटि भनिदिनु। पोस्ट कोभिडमा ड्राई कफ 52 देखि 85% जति मान्छेलाई हुन्छ, त्यो भनिसक्नु। अब ड्राई कफ कतैलाई चाहिँ यो एकदम लामो समयसम्म लक्षणहरू हुन सक्छ। अब त्यसको लागि खास गर्न सक्ने भनेर उपाय अब तपाईँ बुझ्न गाह्रो भयो भने चाहिँ तपाईँले खोकीको सिरप खान सक्नुहुन्छ। तर त्यो अब मान्छे हेरी कता कतालाई 14 दिनमा सन्चो हुन्छ, कता कतालाई 30 दिन लाग्छ। तर कफ थोरै छ भने तपाईँले जस्तै 14 दिनमा अरू सबै लक्षण गए, तपाईँ नेगेटिभ टेस्ट गर्नुभयो भने तपाईँ आइसोलेसनबाट निस्किन चाहिँ सक्नुहुन्छ। हजुर, सन्तोषजीले हात उठाउनु भएको छ। ल सन्तोषजी। सर नमस्ते। हुन त मैले म्यामसँग च्याटिङमा पनि कुरा गरिसकेँ। त्यही पनि अब हामी ठिक भइसक्यौँ। तपाईँ म्युट हुनुभयो। आयो सर, आयो? अब फेरि भन्नु त। मेरो वाइफ र म, हामी दुईजनै कोभिडबाट हामी सन्चो भइसक्यौँ, होइन? बिरामी हुँदासँग म्याम पनि आइसोलेसनमै, म पनि आइसोलेसनमै थिएँ। तर मैले पकाउने खुवाउने गरेर हामी छुट्टा छुट्टै अहिले दुवैजना निको भइसक्यौँ। तर हाम्रो मनमा लागिरहेको कुरा, अब धेरै बेर अब सन्चो भइसक्यो, रिलेटिभहरू बुवा मम्मीसँग बोल्दाखेरि, लामो समय बोल्दाखेरि घरिघरि हल्का खोकी लागेको हो कि जस्तो जस्तो हुन्छ। त्यसले गर्दाखेरि अब सन्चो त भइसक्यो, मुटु र फोक्सोको चेक गर्न जरुरी होला कि नहोला, एकचोटि सरसँग सोधौँ भनेर। अहिले त्यस्तो फिजिकल प्रब्लम यताउता केही छैन सर, एकदम ठिक भइसक्यो फेरि। अनि टेस्टिङ नेगेटिभ भइसक्यो? हजुर, भइसक्यो। टेस्टिङ नेगेटिभ भइसक्यो भने अब तपाईँलाई थोरै यो कोभिडको लङ कोभिड भनेर हुन्छ कि कहिलेकाहीँ। यो लङ कोभिड भनेको यसमा मानसिक स्वास्थ्यमा समस्या आउने अनि अरू यस्तो इन्फ्लेमेसनहरू हुने भएको हामीले देखिएको छ। अब तपाईँलाई अब यस्तो गाह्रो चाहिँ तपाईँले लेभल हेर्नुपर्छ कि अब पहिलादेखि तपाईँ सन्चो भएदेखि यो स्लोली ठिक हुँदै गएको छ कि यो कहिले एकदम फाइनलै जस्तो भइरहेछ सर। त्यस्तो भयो भने तपाईँले धेरै चिन्ता नगर्नुहोस्, यो आफ्नै टाइममा सन्चो हुन्छ। तर त्यो केही कुराहरू जुन तपाईँलाई जस्तै अब छाती दुख्यो भने अरू कुरा पनि हुनसक्छ, हाम्रो उमेर अनुसार या रिस्क फ्याक्टर अनुसार अरू पनि प्रब्लम हुनसक्छ। खास कोभिडले ब्लड क्लट पनि गराउन सक्छ। त्यस्तो केही कन्सर्निङ केही छ भने तपाईँले हत्ता हस्पिटल गइहाल्नुभन्दा पनि एउटा हटलाइनमा फोन गरिदिनुहोस्। हाम्रै हटलाइनमा फोन गरे पनि हुन्छ, उहाँहरूले तपाईँलाई सल्लाह दिनुहुन्छ। तर धेरै जसोलाई चाहिँ जानु पर्दैन, त्यो तपाईँले अहिले नै गएर गर्नुपर्छ भन्ने हुँदैन खास। तर एकपटक चाहिँ कोही डक्टरसँग चाहिँ सम्पर्क गरेर सल्लाह चाहिँ लिनुपर्ने हुन्छ। हस् सर, थ्याङ्क यू। हस् नरेश। त्यो सर कोभिड-19 हुन्छ नि, त्यो एयरबर्न डिजिज हो होइन? अनि त्यो एयरमा 3 मिटरसम्म टाढा घुम्न सक्छ। अनि त्यसपछि त्यो कोभिड-19 कहाँ जान्छ र एयरबाट? त्यही बसिरहेको छ, त्यो तल झर्छ। यो ड्रपलेट्सहरू के हुन्छ भने एकछिन यहाँसम्म बस्छ अनि तल ग्राभिटीले तल झार्छ। त्यही भएर सर्फेसहरूलाई पनि छुँदाखेरि त्यो गर्नु भन्ने कारण त्यो हो। त्यही थियो। ल अब हामी चाहिँ अब हामीले अझै 5 मिनट जति क्वेसनहरू एन्सर गरौँ, च्याटमा पनि गरौँ, अनि त्यसपछि आजको कार्यक्रम सम्पन्नै हुन्छ। यहाँ क्वेसन सोध्नु भएको छ, सदीक्षा नेपालजीले क्वेसन सोध्नु भएको छ। ल सोध्नु त। हेलो डाक्टर, नमस्ते। नमस्ते।
यो सेसन चाहिँ मलाई एकदम इफेक्टिभ लाग्यो है अनि थ्याङ्क यू हजुरहरू इन्टायर यो टिमलाई अनि मैले चाहिँ के क्वेसन सोध्न लागेको भन्दा यो कोभिसिल्ड छ नि अहिले कोभिसिल्ड भ्याक्सिन फर्स्ट डोज लगायो अनि सेकेन्ड डोज इभन इन केस केही भएर मिस भयो भने चाहिँ के हुन्छ त्यो अघि प्रेजेन्टेसनमा पनि थोरै कुरा भयो यसको चाहिँ फर्स्ट डोज मा पनि थोरै यो प्रभावी छ हैन फर्स्ट डोज मात्र लगाउनु पाउनु भने पनि त्यो प्रभावी छ तर तपाईँले सेकेन्ड डोज आउँदा बित्तिकै अब अहिले कोभिसिल्ड त आउँदैन हाम्रो देशमा किनभने भारतको सिरम इन्स्टिट्युटले बनाएको त्यहाँ गाह्रो छ हैन तर एस्ट्राजेनेका हुनसक्छ त्यो आयो भने तपाईँले अब यो खास लाउनु पर्ने त 4 हप्ताको अनुसन्धान हो तर त्यसपछि पनि लगाउँदा चाहिँ हुन्छ सेकेन्ड डोज आएपछि त्यो लगाउने तर जस्तै मैले नि कोभिसिल्ड लगाएको हो के फर्स्ट डोज अनि अहिले 10 विक्स भइसक्यो अर्को भ्याक्सिन अब कोभिसिल्ड त छैन हाम्रो देशमा अनि अब इन केस सेकेन्ड केस मिस भयो भने केही कन्सिक्वेन्सेस केही हुन्छ कन्सिक्वेन्सेस त तपाईको जुन दुईटा डोजले तपाईलाई जति सुरक्षा गर्थ्यो एउटा डोजले गर्दैन हैन पछि फेरि नर्मल एज अ नर्मल जस्तै हुन्छ म फर्स्ट डोजको पनि केही भ्यालु हुँदैन अनि त्यो चाहिँ हामीलाई त्यो अनुसन्धान भएको छैन त्यो थाहा हुँदैन त हैन थोरै त तपाईलाई सहयोग हुन्छ तर तपाईको जब आउँछ नि पालो भन्नाले कुनै खोपहरू आउँछन् हाम्रो देशमा त अहिले खोप आएको छैन नि त खोप आइसकेपछि चाहिँ तपाईलाई हामीले नै भनौला तपाईले मलाई पनि सोशल मिडियामा फलो गर्नुस् हैन हामीले मैले हजुरलाई टिकटकमा एभ्री डे फलो त्यो हेरिरहेको हुन्छु हामीले चाहिँ भन्छौँ अब आउँछ अनि यहाँ हाम्रो स्वास्थ्य मन्त्रालयले भन्छ तपाईले कोभिसिल्ड लगाले के गर्ने भनेर एउटा प्रोटोकल भन्छ तर अहिलेलाई चाहिँ तपाईले तिनी जनस्वास्थ्यका कुराहरू अपनाउनुस् अहिलेलाई चाहिँ भेरोसेल आएको छ भने त्यो सेकेन्ड लगाउन नजानुस् किनभने अझै पनि त्यो म नै आफै पब्लिक हेल्थको स्टुडेन्ट हो हैन पर्फेक्ट मैले एउटा कुरो सोध्न खोजेको यो पछिल्लो समयमा चाहिँ के छ तपाई म्युट हुनुभयो हजुर यो पछिल्लो समय चाहिँ के छ भने हावाबाट पनि यो कोभिड-19 चाहिँ सर्छ भन्ने किसिमको कुराहरू गरिरहेको छ एउटा कुरा त्यो अर्को कुरो हामी चाहिँ जस्तो गरेर बाहिर यताउता हिँड्दाखेरि चाहिँ कोही मान्छे चाहिँ कुरो संक्रमित मान्छेहरूको वरिपरि छ भने उसले फेरेको सासबाट त्यो अर्को मान्छेलाई चाहिँ त्यही नजिकैबाट चाहिँ ऊ पास हुँदाखेरि एउटा सर्ने सम्भावना कतिको हुन्छ कि हुँदैन एउटा त्यो कुरो अर्को कुरो चाहिँ के छ भने म अफिसमा काम गर्छु अब अफिसमा जानै पर्ने भयो भने कोही चाहिँ गएर संक्रमित मान्छे चाहिँ त्यो अफिस कोठाभित्र बसेको छ र म चाहिँ दुईटा मास्क लाएर बसेको छु भने पनि म चाहिँ कतिको सुरक्षित हुन्छु भनेर त्यो एउटा मेरो जिज्ञासा छ पहिलो एन्सर त हो यो कुनै कुराहरूले एयरबोर्न पनि बनाउँछ र यो तपाईले यसमा मुख्य चाहिँ जान्नुपर्ने भनेको यसरी तपाईँ बाहिर जानु भएको छ यसरी हावा सर्छ भन्दा पनि तपाईँले मास्क लगाउनु भएको छ उसले मास्क लगाएको छ र तपाईँले मास्क लगाउनु भएको छ भने चाहिँ तपाईँलाई अनि तपाईँले दूरी कायम गर्नु भएको छ भने चाहिँ तपाईँलाई सर्ने चान्स खासै हुँदैन है त्यही नै हो बच्ने तरिका त्यसबाट त्यो नम्बर 1 अनि नम्बर 2 तपाईँ अफिसभित्र हुनुहुन्छ र तपाईँलाई अब कसैको संक्रमित छ भने त्यो एकदम वेल भेन्टिलेटेड हुनु पर्यो कि एकदमै त्यो सिसाहरू झ्यालहरू खोलेको एकदम अलिक खुला बनाउन कोसिस गर्नुहोस् एकदम बन्द छ भने तपाईँलाई तपाईँको चान्स सर्ने अलि बढी हुन्छ खुला भन्दा त्यही भएर त्यसलाई खुला बनाउने कोसिस गर्नुहोस् आफूले मास्क लाउँदाखेरि पनि सम्भावना हुन्छ त्यो आफूले मास्क लगाउँदा पनि अब टाढा बस्नु भएको छ मास्क लगाउनु भएको छ भने त्यो चान्स त एकदम कम हुन्छ तर त्यो वेल भेन्टिलेटेड बाहिर खुला ठाउँमा भन्दा अलि धेरै चान्स हुन्छ भन्न खोज्छु सक्नुहुन्छ भने त्यहाँको झ्याल ढोकाहरू होइन उहाँ संक्रमितहरू हुँदा खास गरेर एक्टिभली संक्रमितलाई एक्टिभली सिम्पटम्स छ लक्षण छ भने चाहिँ अब उहाँको लक्षण छैन यतिकै संक्रमित हो भने त सायद त्यो तपाईँलाई चान्स हुँदैन तर थोरै पनि लक्षण छ भने चान्स हुन सक्छ स्पेशली नजिकै ओके अब यता क्वेसनहरू यता तल पनि एन्सर भइरहेछ है सो हाम्रो टाइम अब समाप्त नै भयो तपाईहरुलाई यो भिडियो हामीले उपलब्ध गराउँछौं युट्युब पेजमा राख्छौं अनि केही क्वेसन छ भने तपाईहरुले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ आई होप यो चाहिँ एकदम इन्फर्मेटिभ थियो तपाईहरुलाई धेरै कुराको क्लेरिफिकेसन भयो कसैलाई केही कोभिडमा यस्तो छ उस्तो छ भने प्लिज यो भिडियोमा रिफर गरिदिनु होला अनि केही क्वेरीजलाई यहाँ आयुष गुरुङले राख्नु भएको छ हटलाइनमा कल गर्नुस् भनेर त्यो हटलाइनको फोन नम्बर म तपाईलाई एकपटक फेरि भन्छु 988 यहाँ लेख्न पनि लेखिदिन्छु 9880035000 है त अनि हाम्रो फेसबुक पेज चाहिँ ह्याप्सा
भनेर छ अनि मेरो टिकटक नमस्ते डाक्टर भनेर छ त्यसबाट तपाईहरुले धेरै जानकारी लिन सक्नुहुन्छ एकदम ख्याल राख्नु होला मैले अगेन हाम्रो यहाँ 3 जना डाक्टर्सहरु जले एकदम आफ्नो हातलाई नरोकिकन हजुरहरुको प्रश्न एन्सर गर्नुभयो उहाँहरुलाई मुरी धन्यवाद दिन चाहन्छु अनि हाम्रो भलन्टियर्सहरु हाम्रो संस्था ह्याप्सा नेपाल अनि हाम्रो स्वयम्भू इन्टरनेशनल कलेज र प्राइम सीएलाई यो होस्ट गरेकोमा एकदम धन्यवाद त्यो भन्दै आजको कार्यक्रम हामीले यही टुङ्ग्याउँछौं नमस्ते युट्युबमा चाहिँ ह्याप्सा नेपाल भन्ने पेज छ युट्युब पेज त्यसमा राख्छौं यो है त नमस्ते